अहिलेसम्म कतिजना भयो? नम्बर 67 म समेत। अठसट्ठी बढ्दैछन्। ल अब सुरु गरौँ। हुन्छ सर। ल तिमीहरूले यो हेर्यौ नि हैन, कतिको बुझ्यौ? अस्तिको तिमीहरू रिभिजन गरिदिनु पर्यो सर भन्थ्यौ नि। रिभिजन गर्नु पर्ला कि नपर्ला? पर्छ सर, पर्छ। हो, रिभिजन गर्नु पर्छ जस्तो छ है। ल त्यसोभएदेखि क्विक रिभिजन गर्दै लैजाउँ। यो त सुरुकै स्लाइडको जस्तो भएछ। यो त बुझिया छ नि, यो स्टेटहरू त हाफ स्पिनको लागि एउटाको लागि, एउटा पार्टीको लागि दुईटा स्टेट हुन्छ, अप र डाउन। दुईटाको चाहिँ मिक्स गर्यो भनेदेखि 4 स्टेटहरू हुन्छ भने त हामीले बुझिया छ नि हैन यो? सर। ल म अर्को स्लाइडमा गएँ त। अनि यसैको निकालेको त्यो चाहिँ नि, अनि अपरेटरहरूको बारेमा कम्युटेसनको कुराहरू, अनि स्पिन अपरेटरहरू, यो पनि थाहा छ नि है? कोही मान्छेलाई समस्या पर्यो भनेदेखि त्यो च्याटमा लेखेर अथवा के गरेर अनि गर है। तिमीहरू बोल्न सकेनौ भने बोल्यो भने बोलिहाल, नत्र म चाहिँ अगाडि सर त्यो सरसटी माथिबाट भन्दै आउन मिल्दैन अलिअलि? रिकल जस्तो। हजुर अहिलेको हेर त, अहिलेको चाहिँ नि, अहिलेको त हामीले दुईटा स्पिन हाफ पार्टिकलहरूको चाहिँ नि पहिला स्टेटहरू, एउटा यहाँ छ लेख्या चाहिँ, एउटा स्पिन अप भनेको प्लस, अनि स्पिन डाउन भनेको माइनस, अनि बेसिस चाहिँ प्लस माइनस बेसिसमा यसको नम्बरमा 1 0 अनि 0 1 यसरी नम्बरिङ गर्ने। अनि त्यसै गऱ्यो भने यही बेसिसमा यो जेड बेसिस भन्छ। अनि यो बेसिसमा चाहिँ नि एक्सको र वाईको चाहिँ नि मा भेक्टरहरू निकाल्यो भने एक्सको प्लसमा चाहिँ नि 1 1 अनि /√2 हुँदो रहेछ। फेरि अर्को माइनसमा त्यो 1/√2 1 - 1 हुँदो रहेछ। यो हाम्रो बिनी सरले नि पढाउनु भएको थियो कि। अनि त्यसै वाईको लागि चाहिँ नि त्यही गर्यो भनेदेखि यो 1/√2 1 i - 1/√2 अनि 1 - i यसरी भेक्टरहरू आउँदा रहेछन्। अनि यसको चाहिँ नि अनि दुईटा पार्टिकलको मिलायो भनेदेखि त्यही जेड बेसिसमा चाहिँ नि अनि यो चाहिँ नि टेन्सर प्रोडक्ट भन्छ, अथवा डाइरेक्ट प्रोडक्ट भनौँ। त्यो अनुसार चाहिँ कम्बाइन गर्ने प्लस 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 माइनस माइनस प्लस माइनस माइनस भनेको अगाडिको चाहिँ नि पार्टिकल 1 को लागि, पछाडिपट्टिको पार्टिकल 2 को लागि हो। त्यसरी कलेक्सन गर्दै जाने। 3वटा पार्टिकल भयो भने 1 2 3 3वटा कुराहरू आउँछ। यसरी जतिवटा पार्टिकल छ त्यतिवटा भेक्टरमा चाहिँ त्यतिवटा इन्ट्री बढ्दै बढ्दै जान्छ। यसरी गर्यो। तिनीहरूको चाहिँ अपरेटरहरू एउटा पार्टिकलको लागि, पार्टिकल 1 को लागि s1 स्क्वायर अनि s1 z
हामीले के हुन्छ नि एस स्क्वायर र एस जेड भन्ने हुन्छ दुईटा अपरेटर अनि अर्को पार्टिकलको नि एस टू स्क्वायर एस टू जेड भन्ने भयो यो त्यो यो चारवटा अपरेटरको बेसिस रहेछ यो आइगन भेक्टरहरू रहेछ भने अब अनि अब बनाउँदाखेरिमा यसलाई चाहिँ यी डाइरेक्ट प्रडक्ट गर्दा यसरी बनाएको हो भनेर यहाँ चाहिँ टेन्सर प्रडक्ट भन्छ अथवा डाइरेक्ट प्रडक्ट भन्ने एउटै कुरा हो त्यो दुईटा गर्दा यसरी आयो भने अनि अर्को अर्थमा यो अप डाउन स्पिन भने यो फेरि यतापट्टि चाहिँ नम्बरको टर्ममा लेख्यो भने 1/2 माइनस 1/2 भनेर यसरी लेख्ने कसरी लेख्ने भन्ने हुन्छ क्या यो सिस्टमबाट लेखिन्छ यस्तो बेसिसलाई भने ल त म अब अगाडि जान्छु है त अनि यिनीहरूकै अपरेटरले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा चाहिँ यस स्क्वायरले चाहिँ उसमा आइगन भेक्टरमा अपरेट गर्दाखेरिमा यस इन्टु यस प्लस 1 एच कट स्क्वायर अनि आइगन भेक्टर त्यही भन्ने आउँछ यहाँ तलपट्टि लेखेको छु मैले जे स्क्वायरको अनि जे स्क्वायरले जेएम भेक्टरमा चाहिँ अपरेट गर्दाखेरिमा जे इन्टु जे प्लस 1 एच कट स्क्वायर जेएम भन्ने जेएममा चेन्ज आएन अनि जेले गर्यो भने एम एच कट भन्ने कुरा आयो एम भनेको चाहिँ यसको पोजिसन जस्तो आयो अनि एस एक्स र एस वाईको चाहिँ कम्पिटिसन गर्यो भनेदेखि चाहिँ यहाँ चाहिँ एडिसन भइसकेको भयो अनि एस वानकै मात्र एउटा पार्टिकल मात्रै भयो भने एस वान एस र एस वाईको कम्पिटिसन गर्यो नि यहाँ गरेको छ एउटा एल र एस उस्तै किसिमको हो एलएस एलवाईको आइएच कट एलजेड भन्ने हुन्छ अनि यस्तै तरिकाले अनि जेवाईको आइएच कट जेजेड भन्ने हुन्छ यस्तो तरिका जे भनेको टोटल एंगुलर मोमेन्टम भन्छ एल प्लस एस भन्ने हुन्छ नि त्यो कम्पिटिसनको हिसाब हो भने यी कुराहरू हामीले पहिल्यैपल्ट गरेका छ म अगाडि जान्छु है त अब एस स्क्वायर चाहिँ भेक्टर गर्यो भनेदेखि चाहिँ नि एस स्क्वायरको चाहिँ गर्यो एस डट एसबाट भयो अनि s1 प्लस s2 डट s1 प्लस s2 गर्यो भने यस्तो तरिकाले s1 स्क्वायर s2 स्क्वायर अनि त्यसरी 2s1 s2 भन्ने हिसाबबाट आयो यहाँनिर के हुन्छ भने यस दुईटा पार्टिकलको चाहिँ अपरेटरहरू कम्प्युट गर्ने भयो हुनाले अनि 2s1 s2 भयो यदि अपरेटरहरू कम्प्युट गरेन भने s1 s2 प्लस s2 s1 भनेर लेख्नुपर्छ त्यतिकै हुन्छ अब यो हेर्दैमा यो s1 s स्क्वायर चाहिँ यहाँ भएका जम्मै s1 स्क्वायर s2 स्क्वायर s1 z s2 z यहाँ के हुन्छ नि s1 s2 को यस्तो फर्मबाट आउँदो छ s1 अनि 2 s 1 x s2 x यस्तो तरिकाले यसलाई चाहिँ गर्यो भने अब यो s स्क्वायरले यहाँ भएको जम्मै अपरेटरसँग कम्प्युट गर्छ कम्प्युटेसन रिलेसन कस्तो छ भनेर हेर्यो भने एसजेडले चाहिँ नि एसजेडको s1 प्लस s2 दुईटा गरेको त्यसले चाहिँ कमिट गरेछ एस स्क्वायरले पनि यो स्क्वायरहरुमा कमिट गरेछ अनि यहाँ चाहिँ के भन्छ एसजेडले चाहिँ s1 z र s2 z दुईटैसँग कमिट गरेछ तर एस स्क्वायरले s1 z सँग गर्दा त कमिट गरेन एउटा केही भ्यालु आएछ यस्तो केही भ्यालु आएछ जुन चाहिँ इक्वल टु माइनस s स्क्वायर s2 z हुन्छ तर यो टर्म र यो राइटको इक्वेसन 12 को राइट गरेर लेफ्टको दुईटा यो राइटलाई चाहिँ लेफ्टतिर ल्याएर जोड्यो भने त अनि s स्क्वायरले s z सँग चाहिँ कमिट गर्दो रहेछ भन्छ यसो गरे यसले कमिट गर्यो यो चाहिँ भयो भन्ने भयो न्यू सेट अफ अपरेटर चाहिँ के भयो भने s1 स्क्वायर s2 स्क्वायर s स्क्वायर sz अनि चारवटा अपरेटरहरु चाहिँ आपसमा कमिट गर्छ र तिनीहरुको कमन आइगन भेक्टर हुन सक्छ भन्छ चेन्ज अफ बेसिसलाई अब नयाँ जाने अपरेटर यो के हो भन्दै इक्वेसन 14 मा देखाएको भने जब एंगुलर मोमेन्टमको एडिसन भइसकेपछि टोटल एंगुलर मोमेन्टमको लागि चाहिँ त्यसैको आफ्नै चाहिँ करस्पोन्डिङ भेक्टरहरु क्रिएट गर्नु परेको छ जेनेरेट गर्नु परेको छ र अपरेटरहरु पनि टोटलको लागि भन्ने गरे तर यी चारवटा अपरेटर भयो भने सीएससी भनेको कम्प्लिट सेट अफ कम्प्युटर हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो अनि त्यो नयाँ सिस्टम बनाएको अनि यसरी गर्यो भने अब यिनीहरुको चाहिँ डेफिनेसन चाहिँ यस्तो भेक्टरलाई चाहिँ एसएम भन्दियौं एस भने स्पिन भयो एम भनेको त्यसको पोजिसन भयो त्यो गर्यो भनेदेखि यही पहिलाको फर्मुला एस इन्टु s1 into s1 plus 1
एस कट स्क्वायर अनि त्यो भन्ने हिसाबबाट गरेको हो यिनीहरुको कमन आइगन भेक्टर यो भयो हुनाले एस स्क्वायर त्यही हो एस इन्टु एस प्लस 1 एस कट स्क्वायर यो भयो अनि एम को टर्ममा एस जे ले गर्यो भने एम एच कट यो भन्ने किसिमबाट आयो जहाँ चाहिँ एम को भ्यालु चाहिँ के हुन्छ माइनस एस बाट एस सँग एक एक नम्बरले बढ्दै जाने भन्ने हुन्छ त्यसरी एक एकले चाहिँ भ्यालु हुँदै जान्छ भन्ने The eigenvalues of SZ को eigenvaluesहरु चाहिँ and their degree of degeneracy भनेको छ eigenvalue निकाल्नु पर्यो भने यो हाम्रो चाहिँ पुरानो बेसिस भनेको जुन चाहिँ अब्जर्भेबल छ नि S1 स्क्वायर S2 स्क्वायर S1Z S2Z इन्डिभिजुअल दुईटाको टेन्सर प्रोडक्ट गरेर भेक्टर स्पेस बनाएको छ नि त्यहाँको भेक्टरहरुको लागि हो ती भेक्टरलाई चाहिँ एप्सिलन 1 एप्सिलन 2 भनेर लेख्यो भने यही SZ लाई चाहिँ दुईटाको डाइरेक्ट सम छ सम गरेर अनि यो गर्यो भने प्रत्येकले चाहिँ नि यसमा गर्यो भने के हो त भन्दैमा यहाँ चाहिँ यस भन्ने टर्म हटाएर यो एप्सिलन 1 एप्सिलन 2 चाहिँ नि एम को लागि दिएको एम को भ्यालुहरुको कलेक्सन गरे एम को भ्यालु कलेक्सन गरे हुनाले दिए एउटा m1 एच कट उसकोबाट भयो एच कट एम भनेको त हाफ छ नि त दुईटैको हाफ प्लस हाफ माइनस हाफ भनिन्छ अनि हाफलाई बाहिर निकाले यो एप्सिलन चाहिँ नम्बरको हिसाबबाट भयो अनि त्यसरी चाहिँ लेखेको एम को चाहिँ हाफ चाहिँ बाहिर निकालेको अनि टोटल एम भनेको चाहिँ नि अब यही किसिमको केस भयो एच कट छुट्टै छँदैछ 1/2 एप्सिलन 1 प्लस एप्सिलन 2 भन्ने आयो यसरी एम को भ्यालु आयो अनि since epsilon 1 and epsilon can each be equal to plus minus 1 we see that m can take on the values plus 1 0 minus 1 भनेको यहाँ चाहिँ एप्सिलन 1 र एप्सिलन 2 को भ्यालु राख्दा यस्तो भयो the values m equal to 1 and m equal to minus 1 are not degenerate यो भ्यालुहरु छैन डिजेनेरेट छैन भन्ने कुरा भयो यो भनेको यो बोले हेर त्यहाँ म अगाडिबाट जान्छु अझै कतातिर गयो यतातिर भएर हुँदैन पछाडि नै जाउँ पछाडि नै फेला पर्ला अहिले आउँछ पछि डिजेनेरेसी कुराहरु अनि तिनीहरुको एउटा एउटा मात्रै छ प्लस एम इक्वल प्लस 1 भनेको म्याक्सिमम भ्यालु अफ एम भने त्यो चाहिँ प्लस प्लसले दिन्छ मिनिमम भ्यालु अफ एम चाहिँ माइनस माइनसले दिन्छ बाँकी रहेको दुईटा छ नि प्लस माइनस को चाहिँ दुईटै जिरो आउँछ एम को भ्यालु त लिनियर कम्बिनेसन भए चाहिँ डिग्री अफ डिजेनेरेसी 2 भएछ भने दुईटा भेक्टर हुने भयो भने m इक्वल 0 को लागि अब यहाँनिर भन्छ SZ भने चाहिँ म्याट्रिक्स बनायो भने यस्तो तरिकाले म्याट्रिक्स बनाउन सकिन्छ जसको चाहिँ एक्सपान्डेड फर्म भन्यो नि यस्तो किसिमको हुन्छ यी हाम्रो त चाहिँ एप्सिलन 1 एप्सिलन 2 को भेक्टरहरु यसरी कलेक्सन गर्यो भने प्लस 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 माइनस माइनस प्लस माइनस माइनस गर्यो अनि यतापट्टि त्यही अनुसार चाहिँ कलेक्सन गर्यो यो पहिलो टर्म चाहिँ भन्यो भने के हुन्छ थाहा छ यो चाहिँ नि यो पहिलो चाहिँ यसलाई चाहिँ ब्राको फर्ममा लेख्ने अनि SZ लाई चाहिँ बिचा ल्याएर राख्ने अनि एरिया चाहिँ केटको फर्ममा राख्ने यहाँ चाहिँ कति गरेको छन् SZ 2 3 भनेको चाहिँ नि 2 भनेको सेकेन्ड रो 3 भनेको थर्ड कलम भने है थर्ड कलमको चाहिँ गर्यो भने एरिया यसको लागि गर्यो भने है यसको लागि गर्यो भने हेर त त्यहाँ S2 3 भनेको ब्रामा चाहिँ यो टाइपको भएछ अनि त्यसपछि SZ आइ बिचा SZ भनेको S1Z प्लस S2Z हो अनि यो केटमा चाहिँ यो टर्म आएछ भने अनि यसले चाहिँ अप्लाई गर्यो भने पहिलोको माइनस h/2 आयो दोस्रोले गर्दाखेरिमा प्लस भयो हुनाले h/2 आयो अनि दुईटा जोड्दा 0 भयो अनि 0 आयो भने यस्तो किसिमबाट बनाउन सकिन्छ भने डायगोनलाइजेसन अफ S² को त के भएको थियो भने S1Z र S2Z सँग इन्डिभिजुअली कम्प्युटेसन गर्दा कम्प्युट गरेका थिएन नगरेपछि अब S² म्याट्रिक्स पनि हामीले बनाउनु पर्या छ यो बनाउँदाखेरिमा एउटा म्याट्रिक्स लेखेको छ यहाँ म्याट्रिक्सहरुमा एलिमेन्टहरु आछ नि यी एलिमेन्टहरु चाहिँ नि पहिलो चाहिँ कति भएछ प्लस प्लस S² प्लस प्लस 2S² आएछ त्यस्तै अरु 0 भएछ यहाँ बिचमा चारवटा चाहिँ H² आएछ एउटा चाहिँ यसै 2H² भन्ने आएछ यहाँ एउटा इक्जाम्पल गरेको छ यहाँ चाहिँ कस्तो आएछ यो भन्दा अगाडि नै भनौं न अझ अगाडिबाट राम्रोसँग इक्जाम्पल गरेको छ पहिलोले चाहिँ नि
यस स्क्वायरले प्लस प्लसमा अपरेट गर्दाखेरि कस्तो आएछ भने यहाँनिर यस स्क्वायरको s1 स्क्वायर s2 स्क्वायर s1z s2z चाहिँ नि त्यहाँ भएका चारटै भेक्टरको चाहिँ यिनीहरू चाहिँ नि यी अपरेटरको आइगन भेक्टर हुन्छ जुनसुकै पनि आइगन भेक्टर छ त्यो भएर आइगन भेक्टरले गर्दा स्टेटमा चेन्ज आउँदैन अनि त्यो जहाँ आउने पहिलोको चाहिँ नि s1 into s1 plus 1 s कट स्क्वायर राख्दाखेरि यस्तो भयो s1 equal to हाफ राख्दै आयो हाफ into हाफ plus 1 s कट स्क्वायर भनेको 3s कट स्क्वायर by 4 भनिन्छ यसको पनि त्यही हो हाफ into हाफ plus 1 s कट स्क्वायर भनेको यति हुन्छ यो चाहिँ 2 को 2 भइहाल्यो s1 0 ले गर्दाखेरिमा हामीले प्लसमा अपरेट गरिरहेछ त्यो प्लसको कुरा भयो s कट by 2 आयो s2 0 ले पनि फेरि अर्को प्लसमा अपरेट गरिरहेछ s2 by s कट by 2 भन्ने भयो भेक्टर उही रह्यो भने भेक्टर चेन्ज आएन तर यो दुईटाले चाहिँ नि यो दुईटाले अपरेट गर्दा के हुन्छ भन्दैमा यो चाहिँ नि प्लसले प्लसमा अपरेट गर्यो भने 0 हुन्छ अनि भनेपछि त यो चाहिँ नि यो s1 प्लसले यो पहिलोलाई चाहिँ नि अपरेट गर्यो भने त 0 आयो त्यस्तै दोस्रोमा s2 प्लसले चाहिँ नि यो सेकेन्डमा अपरेट गर्दा 0 आयो त्यो भएर अनि यो ब्र्याकेट भित्रको अनि सिम्प्लिफाई गर्दाखेरिमा 2h कट स्क्वायर यो भन्ने आयो त्यस्तै गरेर अरु जम्मैले प्रत्येकले चाहिँ नि यो s स्क्वायरले प्रत्येक भेक्टरमा चाहिँ नि गर्दै जाँदा यसरी भ्यालु आउँदछ भने यो आयो भने अनि त्यसपछि अनि हामीहरुको चाहिँ यतापटिको म्याट्रिक्स बनाउँदाखेरि यो म्याट्रिक्स बनाउँदा पहिला त s स्क्वायरले यी भेक्टरहरुमा अपरेट गर्ने चाहिँ अनि के आयो भन्ने भयो त्यसपछि चाहिँ नि त्यो भ्यालुलाई बाहिर निकालेर यिनीहरुले चाहिँ स्केलर पढायो यो पहिलोमा त चेन्ज भएको छैन त्यो गर्दा यो र यो दुईटाको स्केलर पढाएर 1 भएर आउँछ 2h स्क्वायर मात्र बाहिर आयो अनि दोस्रोमा चाहिँ नि अनि यो चाहिँ नि भेक्टरको दोस्रोको हेरौँ त के आएको रहेछ दोस्रोमा चाहिँ नि दोस्रोमा यो प्लस माइनस र अनि माइनस प्लस भन्ने दुईटा चाहिँ नि टर्महरु आएको रहेछ एउटा चाहिँ s को स्क्वायर बाहिर आएछ अनि यो भयो यो भएपछि चाहिँ नि यो भेक्टरलाई चाहिँ नि यो प्लस भन्ने भेक्टरले अपरेट गर्यो भने त प्लस वाला त प्लस प्लस त यहाँ छैन त्यो भएर चाहिँ स्केलर पढ 0 भएर त पहिलो टर्म यो सेकेन्ड यो टर्म चाहिँ 0 भएर आयो किनभने यो टर्ममा त यो दुईटाको लिनियर कम्बिनेसन जस्तो मात्रै आएछ अनि बाहिर s को स्क्वायर आएर छ यो दुईटाको हेर्यो भने हेर त यसले अपरेट गर्यो भने यो सर्भाइभ गर्यो त्यो s को स्क्वायर बाँकी रह्यो अनि त्यसपछि गएर अनि यसमा पनि त्यस्तै तरिकाले आउँछ सेम तरिकाको आउँछ अनि त्यसपछि अनि यसले चाहिँ यसै गर्यो यो टर्म चाहिँ रहन्छ त्यसरी भयो त्यस्तै तरिकाले आउँछ यस्तै तरिकाले गर्दै गएर सबै भेक्टर निकाल्न सकिन्छ अनि यो s स्क्वायर म्याट्रिक्समा चाहिँ यो अरु यो पनि डायगोनलाइज छ यो बीचको चारवटा चाहिँ डायगोनलाइज छैन यसलाई चाहिँ डायगोनलाइज गर्ने भन्छ अनि यसको छुट्टै आइगन भ्यालु इक्वेसन सल्भ गर्नु पर्यो त्यसलाई सब म्याट्रिक्स भन्छ त्यसलाई चाहिँ आइगन भ्यालु इक्वेसन सल्भ गर्ने भन्छ आइगन भ्यालु चाहिँ आइगन भेक्टर सब s स्क्वायर अब हामीले यहाँ सब म्याट्रिक्सलाई s स्क्वायर नट भनेर एउटा नाम दियो यति बनायो अनि कुनै पनि म्याट्रिक्सलाई चाहिँ अपरेटरलाई आइगन भ्यालु इक्वेसन सल्भ गर्ने तरिका त्यही छ 1 माइनस ल्याउँदा अनि 1 भनेको यहाँ त चारटै 1 1 छ s को स्क्वायर त हटाइदिए पाइयो किन टोटल मल्टिप्लिकेसन हो अनि 1 अनि 1 1 माइनस ल्याउँदा गरे योबाट यस्तो इक्वेसन आयो अनि जहाँबाट ल्याउँदा भ्यालु 0 र 2 भन्ने आएछ ल्याउँदाको भ्यालु 0 अनि यहाँ 2 राख्दैखेरिमा चाहिँ यो पहिलो भेक्टर आउँछ ल्याउँदा भ्यालु 2 राख्दैखेरिमा चाहिँ नि अनि यो दोस्रो भेक्टर आउँछ ल्याउँदा भ्यालु 2 हैन ल्याउँदा भ्यालु 0 राख्दा दोस्रो भेक्टर आउँछ फर आइगन भ्यालु 0 2h को स्क्वायर भनेर किन आइगन भ्यालुमा हामीले यस्तो भने लेखेको छ नि त ल्याउँदा s को स्क्वायर भनेर मानेको छ त्यो भएर ल्याउँदा s को स्क्वायर भनेर माने हुनाले ल्याउँदा आइगन भ्यालु ल्याउँदा s को स्क्वायर भनेको छ त्यो भएर यति आएछ यिनीहरुको कलेक्सन गर्यो भने अब यिनीहरुको चाहिँ कलेक्सन गर्यो भने कस्तो देखिन्छ भने s इक्वल टु चाहिँ 1 भएको बेलामा तीनवटा स्टेट आएछ m को 1 0 -1 आएछ s इक्वल टु 0 होला एउटा मात्रै आएछ s इक्वल टु 0 आएछ यस्तो भेक्टरहरु आएछ भने पहिलो चाहिँ डाइरेक्टै भई यो चाहिँ यसै इक्वल भयो दोस्रो चाहिँ यो 1 0 भने यसै प्लसको टर्मबाट आएछ तेस्रो
चाहिँ नि पनि यहाँ यो चाहिँ सबभन्दा सानो भएको हुनाले दुईटा यो माइनस माइनसको माइनस हाफ प्लस माइनस हाफ गर्दा -1 हुने भएर यो भन्ने आएछ। चौथो चाहिँ नि 0 0 को केसमा हामीले निकालेको यो माइनस वाला टर्म चाहिँ आएछ। त्यो भएर यसको तीनवटा भ्यालु भएको हुनाले यसलाई ट्रिप यो तीनटा चाहिँ ट्रिपलेट स्टेटहरु भए s = 1 भएको बेलामा अनि s = 0 मा चाहिँ नि सिंगल स्टेट भनेको 2s + 1 गरिन्छ के s = 0 भने 1 भयो 2s + 1 = 1 भयो s = 1 भने 2s + 1 भनेको 3 भयो त्यो हिसाबबाट आयो। अब हामी चाहिँ नि एडिसन अफ टु आर्बिट्रेरी एंगुलर मोमेन्ट जेनरल मेथड भन्नेमा गयो। अब त्यस्तै तरिकाले त्यो त म्याट्रिक्स सल्भ गरेर निकालियो म्याट्रिक्सको चाहिँ आइगन भ्यालु इक्वेसन सल्भ गरेर म्याट्रिक्सको साइज जति बढ्दै जान्छ अनि त्यो म्याथमेटिक्स चाहिँ कम्प्लिकेटेड हुँदै जान्छ। जस्तो 2 × 2 कति थियो 4 × 4 भनेको 16 वटा एलिमेन्ट भएको थियो। अब त अनि नम्बर अफ कलम र नम्बर अफ रो चाहिँ बढाइदियो भने मानिलिउँ चाहिँ नम्बर अफ कलम पनि 9 वटा नम्बर अफ रो पनि 9 वटा भयो भने 9 × 9 कति हुन्छ 36 हुन्छ। 36 वटा चाहिँ एलिमेन्ट भएको हो अनि म्याट्रिक्सको आइगन भ्यालु इक्वेसन सल्भ गर्न थाल्यो भने अनि गाह्रो हुँदैन। अनि त्यो भएर अर्कै टेक्निक चाहियो भन्ने कुरा आयो। अर्कै टेक्निक चाहिँ निकाल्दाखेरिमा यो हाम्रो चाहिँ j² kgm अब यहाँ के भनेर लिएर आएको चाहिँ एउटा यो स्ट्यान्डर्ड बेसिस भन्छ। kgm भनेको चाहिँ स्ट्यान्डर्ड बेसिस हो। स्ट्यान्डर्ड बेसिस हो। यो के भनेको बाँकी रहेको अरु पनि अब्जर्भेबल CSO भन्नलाई अरु पनि अब्जर्भेबल चाहिन्छ जुन चाहिँ डाइरेक्ट एडिसन एंगुलर मोमेन्टममा इन्भल्भ छैन। त्यो भएर ती बाँकी रहेको जम्माको ठाउँमा चाहिँ के भनेर राख्यो। एकछिनपछि केलाई हटाउँछ अनि त्यसपछि यसको अनि कम्युटेसन रिलेसनहरु त यसरी राखेको छ अनि स्क्वायरको कुराहरु पनि यो तरिकाले गरेर राखेको छ। अनि यो चाहिँ नि कसरी हुन्छ भनेर यो भ्यालुहरु चाहिँ यो जुन छ नि यो इक्वेसन 32 कसरी आयो भनेर जनाउनलाई यो चाहिँ एउटा राखेको। यो चाहिँ नि मोटामोटी म गरेर राखेको। यसो डिटेलमा चाहिँ विनय सरले गराउनुहुन्छ होला। यसो डिटेलमा चाहिँ न अहिले के जानेन भने पनि के हुन्छ भने j प्लस भन्ने चाहिँ jx + i_jy भन्ने अपरेटर हुन्छ। त्यसको चाहिँ हर्मिशियन कन्जुगेट गर्यो भने j माइनस आउँछ। j माइनस को हर्मिशियन कन्जुगेट गर्यो भने j प्लस आउँछ। अब j प्लस को चाहिँ हामीले चाहिँ j स्टार ड्यागर j प्लस भन्ने चाहिँ जस्तो हाम्रो चाहिँ कुनै पनि भेक्टर निकाल्नु भ्यालु निकाल्नु पर्यो भने त स्क्वायर को निकालिन्छ नि त। त्यो निकाल्दा यो चाहिँ आयो भने यसलाई चाहिँ हामीले अनि यो गर्यो भने jx² + jy² + i_gx_gy भन्ने हुँदछ। अनि यो टर्म त हामीले jx² + jy² भनेको j² - jz² गर्न पाइयो। अनि jx_jy भनेको i_h अनि jz हुन्छ। एउटा बाहिर i भएको हुनाले i × i भनेको -1 हुन्छ। त्यो भएर यसरी लेख्न सकिन्छ। यसले चाहिँ नि अब यही भेक्टरमा चाहिँ अपरेट गरेर यसको स्केलर प्रोडक्ट लियो भने कति आयो भन्दाखेरिमा यही भ्यालु ल राख्दा यस्तो तरिकाले आयो h² अनि j × j + 1 - m × m + 1 भन्ने भयो। अनि एउटा मात्रै भेक्टर एउटा मात्रै अपरेटर गर्यो भने यसको स्क्वायर रुट राख्न पर्यो भनेर स्क्वायर रुट राख्यो। h² राख्यो अनि अझम स्क्वायर रुट राख्यो। अनि तर यसले चाहिँ के गरिदिन्छ भने स्टेट चाहिँ नि प्लस भयो नि स्टेट m को भ्यालु एक्लै बढ्छ माइनस भयो भने m को भ्यालु एक्लै घट्छ। त्यो चाहिँ यो याद गर्नु पर्यो। आइगन भेक्टर भयो भने कुनै अपरेटरको चाहिँ आइगन भेक्टर भयो भने स्टेट चेन्ज हुँदैन। आइगन भ्यालु मात्र बाहिर आउँछ। आइगन भेक्टर हैन भने स्टेट पनि चेन्ज हुन्छ। अनि यो चाहिँ नि कति डाइमेन्सनल हुन्छ भन्दाखेरिमा यो kj चाहिँ 2j + 1 डाइमेन्सनल हुन्छ भने किनभने j चाहिँ थाहा छ भने m भनेको चाहिँ -j बाट +j छ एकले बढ्दै जान्छ। त्यो गर्दाखेरिमा 2j + 1 भन्ने आउँछ। अनि ekj भनेको स्पेस हुने हो। भेक्टर स्पेस इज ग्लोबल इन्भ्यारिएन्ट अन्डर द एक्सन अफ j² jz j + j - भने यो भनेको के भने एउटा भेक्टर मात्रै इन्भ्यारिएन्ट भने हैन। कलेक्सन अफ भेक्टरलाई चाहिँ भेक्टर स्पेस भन्छ। त्यही भएको भेक्टरहरु
जे स्क्वायर र जे ले त यिनीहरूको आइगन भेक्टर हुन् अपरेट गर्दा भेक्टर चेन्ज हुँदैन जे प्लस र जे माइनसले m को प्लसले m को भ्यालु 1 ले बढाउँछ माइनसले m को भ्यालु 1 ले घटाउँछ तर एउटा भेक्टरबाट अर्को भेक्टर गयो भने त्यही स्पेस भित्रको भेक्टरमै मात्रै हामीले स्क्यान गरिन्छ बाहिर हुँदैन भने inside the subspace E is the matrix element of any function f of the angular momentum g r independent of k यो चाहिँ angular momentum को केस गर्दा जे के छ k को भ्यालुमा इन्डिपेन्डेन्ट छ भने स्टेटमेन्ट अफ द प्रब्लम अब हाम्रो चाहिँ एडिसन गर्न खोजिरहेको छ दुईटा चाहिँ angular momentum चाहिँ एड गर्न खोजे भने consider the physical system formed by the union of two subsystems, for example, or two particle system, we shall use indices 1 and 2 to label quantities relating to the two systems. पहिलोलाई चाहिँ 1 ले गर्ने दोस्रोलाई चाहिँ 2 ले गर्ने. We shall assume that we know in the state space E1 of subsystem 1 a standard basis K1, J1, M1 composed of common eigenvectors of J1 square and J1 Z, where J1 is angular momentum operator of system 1 भने यो चाहिँ हामीले यही अनुसार नै गरेका छौं J1 square ले यही अनुसार गर्यो J गर्यो प्लस माइनस गर्यो भने यसैमा चेन्ज हुन्छ भने त्यही कुरा रिभाइज गरी भनेको छ त्यस्तै गरेर 1 को ठाउँमा 2 गर्यो भने 2 ले नै यही फलो गर्छ 2 गर्न पर्यो भने Similarly, any 2 ले नि यही गर्छ भने the state space of global system is the tensor product of E1 and E2 दुईटा भेक्टर स्पेसको टेन्सर प्रोडक्ट गर्न पर्यो अनि त्यो भने यसलाई यसरी गर्न पर्यो K1 K2 J1 J2 M1 M2 भनेर लेख्न पर्यो अनि दुईटाको इक्विलिब्रियम यो चाहिँ टेन्सर प्रोडक्ट गर्न पर्यो अनि U1 भनेको यसको कलेक्सन E2 चाहिँ यसको कलेक्सन हो भने अनि E भने टोटल चाहिँ K1 K2 J1 J2 भनेर हो किन m चाहिँ भ्यारी गर्ने भएर यसलाई यहाँ लेखेको छ नि जम्मा कलेक्सन गरे त्यो त सम भनेर लेखेको छ यसलाई चाहिँ नि अनि यो डाइरेक्ट सम भन्छ डाइरेक्ट समको केसहरु भन्छ J1 J2 पनि भ्यालुहरु गर्यो भने डाइरेक्ट समबाट निकाल्न पर्छ भन्छ विथ एन्ड दिस इक्वल टु अनि यो दुईटाको मल्टिप्लिकेसन गरेर निकालेको भनेको छ यो भनेको टोटल स्पेस भनेको The dimension of the subspace this is your subspace ko dimension then 2j1 plus 1 into 2j2 plus 1 भनेको यसरी प्रोडक्ट गर्दा यसको चाहिँ 2j plus 1 छ यसको 2j plus 2j2 plus 1 छ भने यो टोटल को चाहिँ यिनीहरुको मल्टिप्लिकेसन बाट आउँछ भने the subspace is globally invariant under the action of any function of J1 and J2 total angular momentum commutation relations अब यसको total angular momentum J equal to J1 plus J2 है S भनेको S1 plus S2 भने जस्तै अनि यसको अपरेटरहरु पनि त्यही अनुसार J को टर्मबाट गर्दा यो S को बुझ्यो भने J को बुझिन्छ भने त्यस्तै गरेर अरु अपरेटरहरु पनि निकाल्दै गयो अनि यही भनेको छ J1 स्क्वायर J2 स्क्वायर J1 Z J2 Z को चाहिँ पुरानो एप्सिलन 1 एप्सिलन 2 को हिसाबबाट आयो त्यस्तै अर्को चाहिँ एडिसन गरिसकेपछिको चाहिँ J1 स्क्वायर J2 स्क्वायर J स्क्वायर Z भने चाहिँ त्यो सम गरिसकेपछिको अपरेटरको कुरा गरे यो भनेको जिमेरको छ त्यो एलएस कपलिङ र जेजे कपलिङ भन्ने छ नि एलएस कपलिङ को हिसाबबाट हेर्ने भनेको इन्डिभिजुअलको कुराहरुबाट भयो जेजे कपलिङ भन्यो भनेदेखि चाहिँ पहिला सम गर अनि त्यसपछि अनि हेर भने Finally, we are left with the following double problem. Given J1 and J2, what are the values of J which appear in 52? Yeah, maneko pahla ta ani and how many distinct subspecies are associated with each of them? How can the eigenvectors of J square and JZ belonging to this पहिलाको पुरानो सिस्टम be expanded on the यो बेसिसमा भनेर भन्छ कसरी चाहिँ रिले नयाँ भेक्टरहरु र एडिसन भइसकेपछि आएको स्पेसको भेक्टर भने एडिसन नभइकन जस्ट डाइरेक्ट प्रोडक्ट मात्र भएको भेक्टरहरुको रिलेसन के भन्ने कुरा पत्ता लगाउन पाइन्छ भने
यहाँ चाहिँ एउटा इक्जाम्पल गरिदिए पहिला जेनरल त बुकमा गरिदिएछ तिमीले पढ्ने हो यो इक्जाम्पल बुझिसकेपछि अनि त्यो जेनरलको गर्न सकिन्छ भन्छ त्यसो गर्न सक्यो भने यहाँ चाहिँ के भयो भने जस्तो चाहिँ J1 र J2 भयो यो भने जोड्यो भने J1 र J2 जोड्यो भने J को कतिवटा भ्यालु आउँछ होला ल मलाई भन्देऊ त J equal to J1 plus J2 छ दुईटै 1 1 छ भने जोड्दाखेरि पनि J को भ्यालु कतिवटा आउँछ 9 वटा होला सर 9 वटा J को मात्र भ्यालु 6 वटा होला सर दुईटा 1 र 1 जोड्दा 2 भयो हैन 2 बाट 1 घटाउ 1 भयो त्योबाट नि 1 घटाउ 0 भयो J कहिले पनि नेगेटिभ हुँदैन भन्ने छ भने कतिवटा भ्यालु भयो तीनटा हुन्छ तीनटा त भयो नि 2 1 0 त नि यही लेखेको छ नि यिनीहरुको एडिसन गर्दै J को भ्यालु 2 1 0 हुन्छ भनेर लेखाए M1 M2 चाहिँ नि J1 र J2 दुईटै चाहिँ 1 1 भएको हुनाले M1 र M2 दुईटै 1 0 -1 भयो हैन त तर क्यापिटल J को भ्यालु चाहिँ नि J1 र J2 जोड्दा 2 भयो त्यहाँले 1 घटाए 1 भयो फेरि 1 घटाए 0 भयो त्यति हो भने अब हामीले चाहिँ नि द सब स्पेस J equal to 2 हामीले यहाँबाट के भनेको छ भने कहीं भनेको छ के को मतलब नभएर के नलेखौ केले झया लेख्न मात्र झ्याउ लाग्छ त्यो भएर नलेखौ भने के हटाएर J equal to 2 भनेर लेखिदिए J equal to 2 भयो भने यो सब स्पेसमा कतिवटा भेक्टर हुनुपर्छ अरे J equal to 2 भने त्यहाँ भेक्टर कतिवटा हुनुपर्छ होला 5 वटा 5 वटा हुन 2J plus 1 हो 2J plus 1 कसरी आएको भन्दा m को भ्यालु माइनस J बाट प्लस J सँग 1 1 ले बढ्दै जान्छ त्यो भएर p भेक्टर यहाँ चाहिँ 2 प्लस अनि 2 into 2 plus 1 भनेको 5 भयो त्यो भएर चाहिँ 5 वटा हुन्छ भने आइ यसले के भनिन्छ भने अब हाम्रो J र m को भ्यालु त निकाल्नु परेछ m को भ्यालु भनेको म्याक्सिमम छ नि प्लस J मिनिमम छ नि माइनस J अनि m भनेको क्यापिटल M भनेको m1 plus m2 हो क्यापिटल M भनेको m1 plus m2 हो m1 plus m2 मा दुईटै m1 पनि m2 पनि म्याक्सिमम भ्यालु जोड्यो भने कति आउँछ m1 को म्याक्सिमम भ्यालु पनि +1 m2 को म्याक्सिमम पनि +1 दुईटै म्याक्सिमम जोड्यो भने कति आउँछ 2 आउँछ त्यो भएर m equal to 2 भन्ने भयो त्यस्तो केस त एउटा मात्र केस हुन्छ अरुमा त हामीले टोटल त 9 वटा भनेको छ नि त 9 वटा मध्ये त्यस्तो केस छैन एउटा मात्रै त्यो भएर यो हुने J equal to 2 m equal to 2 हुने एउटा मात्र केस हुन्छ भने त्यो भेक्टर चाहिँ कस्तो हुन्छ रे भन्दै 2 2 भनेको JM भेक्टरको फर्मबाट यतापट्टि राइट तिरको भनेको चाहिँ यहाँनेर छ नि अर्को हाम्रो कता गयो यो यस्तै J1 J2 दुईटै 1 1 छ m1 m2 यो भेक्टरहरु भने J1 J2 m1 m2 यहाँ अगाडिपट्टि भनेको छ नि कतै यो केलाई हटाइदियो भने J1 J2 m1 m2 भन्ने भेक्टर हुन्छ नि J1 पनि 1 J2 पनि 1 भयो त्यो भएर अनि m1 m2 भने छुट्टै लेखेको त्यो भएर यहाँनिर चाहिँ नि J1 J2 को ठाउँमा 1 1 भयो m1 m2 भयो यस्तो टाइपको भेक्टर यो भयो दुईटै m1 पनि 1 m2 पनि 1 जोड्यो भने यो m चाहिँ नि 2 हुन्छ भने अब बाँकी रहेको चारवटा भेक्टर निकाल्नलाई applying J minus 2 it we find the vector answer यसमा चाहिँ नि J minus गर्दा m त एक्लै घट्छ भनेको छ m equal to 1 मा आयो भनेको छ तर यसको रिलेसन कस्तो त भने निकालेर हेर्नु यो हेर्यो भने है त तिमीहरु गाह्रो भएको यहाँनिर त्यसलाई अलिकति एक्सपान्डेड फर्ममा गरिदिएछ J minus ले चाहिँ नि पहिला त J 2 2 equal to 1 1 1 1 थियो अनि J minus यतापट्टि लेफ्टमा गर्यो अनि यतापट्टि चाहिँ के हुन्छ त्यो चाहिँ नि 1 र 2 दुईटामा चाहिँ स्प्लिट गर्दा J1 minus plus J2 minus भयो
यस्तो भने यसलाई यही खोलिदियो भने G1 माइनस अनि यही भेक्टर भयो फेरि J2 माइनस यही भेक्टर भयो भने अनि यसको चाहिँ नि अर गरे यो फर्मुला लाउनु पर्यो यहाँ चाहिँ फर्मुला के छ भन्दैमा J माइनस यो प्लस गर्यो नि यहाँ अनि यो m + 1 भन्ने आउँछ अनि माइनस गरे भने माइनस h स्क्वायर रुट ओभर j इन्टु j + 1 माइनस m इन्टु m - 1 अनि त्यसपछि j m - 1 भन्ने टर्म हुन्छ j m - 1 भन्ने टर्म आउँछ भनेपछि अनि यहाँ त्यही गर्ने भयो j भने यहाँ 2 छ अनि 2 + 1 भयो माइनस m पनि 2 छ यहाँ m पनि 2 छ यो अघिल्लो j पछिल्लो m अनि 2 - 1 भयो अनि यो 2 बाट घटाए 1 भएर आयो यो त राइट तिर गर्यो भने यसले गर्यो भने यसले चाहिँ नि अगाडिको मात्रै अगाडि भनेको यो m1 मा गर्छ यो दुईटा G1 J2 चेन्ज गर्न पाइदैन जहिले पनि सेम हो G1 J2 गिभन हो यही m1 m2 मात्रै चेन्ज हुन्छ पहिलो यसले चाहिँ पहिलोकोमा गर्यो भने हेर त पहिलो चाहिँ नि 1 बाट 0 भयो त्यस्तै गरेर अर्को चाहिँ नि J2 ले यहाँ दोस्रो मा गरे m2 को भ्यालु चाहिँ 0 मा आउँछ अब यहाँ ब्राकेट भित्र यो स्क्वायर रुट भित्र के हुन्छ त यस गर्दा फर्मुलाकै भयो पहिलो J1 इन्टु J1 + 1 माइनस अनि m1 इन्टु m1 - 1 भएर आयो त्यस्तै यहाँ J2 इन्टु J2 + 1 माइनस m2 इन्टु m2 - 1 भयो तर m2 को भ्यालु चाहिँ -1 गरेर 0 भएको भने यसरी ल्यायो यो हैन हजुर हजुर त्यो लाइन यहाँनिर अलि समस्या आयो तिमीहरुको हजुर ल योबाट पुरै लेखत भयो त्यसो भए यसलाई यो चाहिँ h कट रुट ओभर j इन्टु j + 1 माइनस m क्यापिटल m है यो क्यापिटल m इन्टु क्यापिटल m - 1 अनि त्यसपछि j अनि क्यापिटल यो चाहिँ कति भयो अनि यहाँ 2 - 1 भनेर लेख 2 चाहिँ पहिले m को भ्यालु छ m - 1 क्यापिटल m - 1 भनेर लेख न त्यस्तो फर्मको भए चाहिँ फर्मुला मात्र लेख्न खोजेको त नि हामीले हैन अनि त्यसैले लगाएर पछि भ्यालु राख्न खोजेको त हो अनि यहाँ चाहिँ क्यापिटल m मैले एरो देखाएको छैन हैन तिमीले त्यहाँ चाहिँ m - 1 भनेर लेख अनि यता राइटतिर गएपछि J1 इन्टु ये स्क्वायर रुट भित्र J1 + 1 भनेर लेख माइनस m1 इन्टु m1 - 1 भनेर लेख अनि त्यसै यसमा चाहिँ J1 J2 अनि यो चाहिँ सेमिकोलन भयो अनि त्यसपछि स्मल m1 - 1 m2 भनेर लेख अनि प्लस स्मल m1 - 1 चाहिँ किन गरे ए हामीले यहाँ माथि हेर त भए हेरि यहाँनिर एउटा चाहिँ j ले चाहिँ माइनसले अपरेट गर्यो भने स्टेट चाहिँ 1 ले घट्छ भनेर देखाएको छ नि त ए त्यो m + -1 को अपरेसन गरे हो त्यहाँनिर m चाहिँ m चाहिँ 1 ले घट्छ भने स्टेट चेन्ज हुन्छ भने ए हजुर त्यस्तै गरेर अनि यहाँ चाहिँ नि J2 इन्टु J2 + 1 माइनस m2 इन्टु m2 - 1 अनि त्यसै J1 J2 अनि m1 अनि m2 - 1 गरे अब तिनीहरुको भ्यालु राख माथिबाट हेरेर अनि यो लाइन आउँछ नि बुझ्यो ठीक छ नि यो अरुहरुलाई नि प्रब्लम छ कि तिमीहरुले नबुझेको हेर्ने थियो अब यसलाई सिम्प्लिफाई गर्यो भने यो त सिम्प्लिफाई त गरे यस गर्दा जम्मै फ्याक्न पाइहाल्यो सिम्प्लिफाई गर्यो नि यो त निकाल्न सकिहालिन्छ नि हैन के गाह्रो छ अनि यो 2 ले त डिभाइड गर्दियो 2 ले डिभाइड गर्दियो तर यहाँ लेख्न के गर्नु पर्छ भने यसको यस एरेन्ज गर्दाखेरिमा यो m को भ्यालु चाहिँ सबभन्दा ठूलो भ्यालु भएको अगाडि लेख्नु पर्छ अनि त्यसै गरेर घटाउँदै लाने हो यसमा पहिलो m1 को ठूलो छ यहाँ त्यो यहाँनिर m1 को चाहिँ 0 थियो m2 को 1 थियो त्यो र पहिला m1 को चाहिँ सबभन्दा ठूलो भ्यालु भएको चाहिँ
यो 1 वर अगाडि ल्यायो यसलाई चाहिँ योलाई यहाँ अगाडि ल्यायो यो भेटरलाई पछाडि लगाएर यसरी मिलाएर अर्डर अनि we use again to calculate अनि 2 ए 2 यो त 0 2 1 हैन 2 0 बनाऊ है यहाँनेर मैले यो 2 0 बनाउनु पर्ने 1 2 क्याल्कुलेट भनेपछि त यहाँ अप्लाई अन दिस भने त हैन 2 0 निकाल्नलाई हो यो चाहिँ 2 0 भनेर लेख्नु पर्छ है यो we use j minus again to calculate 2 0 2 0 निकाल्नलाई यसरी गर्यो भनेदेखि यहाँ त यहाँ 2 0 निस्किन्छ त यही तरिकाले अहिलेको जस्तो तरिकाले यो गर्यो भने J1 माइनस J2 माइनसलाई फेरि यहाँ गर्यो अहिले के हुने भयो 2 2 4 टर्म आउने भयो यसरी यसको त यो पहिलो टर्म अहिलेको जस्तै आई यहाँ त 4 टर्महरु छैन त प्लस प्लस गर्दै जाँदा 4 टर्म आउँछ यसरी अनि यिनीहरुको फेरि अहिलेको जस्तै सिम्प्लिफिकेसन गर्यो भने यो रुट सिरिज तल आउँदछ माथि चाहिँ दुईटा टर्महरु उस्तै आउँदछ र यहाँ 0 0 भएको टर्म यहाँनेर चाहिँ त्यस्तै 0 0 भएको टर्म यहाँ पनि छ यो दुईटा त सेम भेक्टर भयो दुईटालाई त जोड्न पाइयो भने जोडेर निकालियो यहाँ 2 टाइम्स भएर आयो अनि यो खोलेर गर्यो नि यसरी आउँछ भने एकपल्ट गर त ल कस्तो देखिन्छ तिमीले यतिकै आफ्नो कपीमा गर त आउँछ आउँदैन यही अनुसारको सर त्यो थर्डकोमा -1 1 हुनुपर्ने हैन सर कुन चाहिँकोमा त्यही सेकेन्ड लास्ट लाइन त्यही यहाँ हजुर त्यही -1 र 1 -1 र 1 मै पनि हेरिहाल्छु यो चाहिँ टर्म आको कहाँबाट भन्दैन हेरियोबाट आको भयो यहाँबाट आको हो अनि यो -1 र 1 हो तिमीले भने जस्तै हो यो -1 र 1 नै हो यहाँ पनि गोलमाल भइसकेछ त्यही सर त्यसमै तिमीले ठिकै भन्यो -1 र 1 यस्तो कुराहरु मैले करेक्सन गर्छु नि यस्तो लेख्नेलाई ल्याएर कहाँ बिर्साउँछ ल तिमीले पत्ला तिमीले बुझेछौ होला अरूहरुले नि बुझे यो गर्न सक्छौ सकिन्छ सर ल हामी अघिल्लोमा जाउँ है त अब अघिल्लो स्लाइडमा सिमिलरली वी क्यान क्याल्कुलेट अरु पनि यस्तो तरिकाले गर्न सकिन्छ भने चाहिँ त्यो अघिको स्टेपबाट यो स्टेप निकाल त ल कसरी गर्दौ हेरौँ ल 2 - 1 इक्वल यो आउँछ भने ल अहिले भर्खर गरेर देखाउ त तिम्रो कपीमा गर अनि म त्यहाँनिर कसरी आयो भने तिमीले आयो आएन निकाल्नु पर्यो
तिमीले गरिरहेछौ कि त्यति बसिरहेछौ? ल तिमीले यो गर्न सक्छौ भनेर अगाडि बढी बढाऊ है त ल। हेलो सर एकचोटि अगाडिको पेज लग्दिन सर। यो 20 बाट सुरु गर्न खोज्यो तिमीले, त्यसैबाट अगाडि बढ्दा कस्तो हुन्छ चाहिँ हेरौँ एकपल्ट। यसमा चाहिँ नि जे माइनसले अपरेट गर्ने। √3 मा आइरहेछ त कस्तो। हिसाब बिग्रियो अलि। यसमा चाहिँ नि 6 वटा टर्म आउँछ किन 3 दुना 6 भएर। सरले एकचोटि भनिदिनु पर्यो। ल तिमीहरूले यो पहिला सारा त भयो 20 भने सारा त 20 यो पुरै लास्टको लाइन सारा त अनि म मुखले भन्दै लैजाउँ ल। सारिसक्यौ? सारे सर सारे। ल यो पहिलेको जस्तै तरिकाले यसरी यहाँनिर माथि पनि छ नि यो एरो यो देखाइरहेछ नि, त्यस्तै तरिकाले J1 माइनस प्लस J2 माइनस भने प्रत्येकको अगाडि लेख्न सक्छौ नि हैन? यस्तो J माइनस गरेर
J1 minus plus J2 minus यदि यो प्रत्येक तिनटै भेटेर अगाडि यो राख त यस्तो अपरेटर पहिला के सर के कोमा दिनुहुन्छ तपाईँ मलाई कसरी चाहियो भन्दाखेरि पीडीएफ मसँग भयो सर त्यो पनि लेख हो ल त्यसो हो भने अनि फर्स्टको चाहिँ के हुन्छ भने J1 माइनसले पहिलोकोमा अपडेट गर्दा J1 माइनसकोले गर्दाखेरिमा चाहिँ कस्तो आउने भयो भने हेर है यही माथिकै भेक्टर चाहिँ कपी गरेर यहाँ चाहिँ यसमा चाहिँ लिएर आएर 0 राख पहिलोकोमा अनि अर्को -1 भने यहाँ अगाडिपट्टिको यस्तो छ नि यही टर्म चाहिँ यही लेख जस्ता तस्तै यही टर्म लेख h का रूट ओभर 1 into 1 plus 1 minus 1 into 1 minus 1 गर अनि त्यस्तै गरेर अनि यहाँ चाहिँ 0 -1 किनभने यहाँ चाहिँ -1 को टर्मबाट हामीले लेखा त यसलाई यहाँ -1 को टर्म छ यो 1 लाई 0 बनायो के 1 लाई 0 बनाएको त्यो भएर त्यो टर्म भनेर लेख त्यस्तै एउटा भयो सर त्यो भएन अब त्यस्तै गरेर अनि J2 माइनसले यो टर्ममा चाहिँ अपरेट गर्ने भनेको छ नि त हैन हामीले यहाँ J2 माइनसले गर्यो भने अनि यहाँ कति आउने भयो त यहाँ त पहिला त m2 त -1 छ m2 -1 अन्त सानो हुन सक्छ र सक्दैन 0 भनेर लेख त्यो टर्मलाई त्यो हिसाबै गर्नु पर्यो नि त्यसो त दोस्रो त J2 टर्मको त 0 आइहाल्यो हैन अब त्यसपछि हाम्रो यो 2 वाला टर्ममा जामे 2 वाला टर्ममा J1 minus J2 plus J2 minus छ नि पहिले J1 ले अपडेट गर्यो J1 ले गर्दैन J2 ले गर्दैन उस्तै आउँछ पहिले चाहिँ के गर भने स्क्वायर रुट h कर स्क्वायर रुट अनि 1 into 1 plus 1 गर अनि त्यसपछि यहाँ के गर अन्त 0 into 0 minus 1 भने यो टर्म छ नि यहाँ जस्तो गरेछ नि त्यस्तै 0 into 0 minus 1 भने लेख यस्तै टर्म लेख त यो हेरि यो मैले यो लेखेको छु नि हेरिएको लेख h कट अनि यही त्यही गर अनि त्यसपछि स्टेटमा चाहिँ के गर भन्दाखेरिमा यो पहिलो चाहिँ नि 1 ले घटाउनाले -1 दोस्रो चाहिँ जस्ता 0 रह्यो भने दोस्रो चाहिँ जस्ता रह्यो 0 रह्यो यही तरिकाले आयो भने कि यस्तै केसबाट आयो भयो सर हो अनि त्यस्तै गरेर J2 ले गर्दा J2 माइनसले गर्दा पनि 2 into अनि यही टर्म हुने भयो तर यहाँ के हुने भयो त 0 -1 भन्ने टर्म आउने भयो भयो सर त्यो पनि गरियो हो अब तेस्रोमा गर्यो भने पहिलो जस्तै हुने भयो J1 ले अप्लाई गर्दाखेरिमा चाहिँ 0 भएर आउने भयो J2 को चाहिँ यही तरिकाले चेन्ज भएर आउने भयो J2 को चाहिँ कति भएर आउने भयो यो अनि यहाँ चाहिँ -1 अनि 0 भन्ने टर्म मात्रै बाँकी रहने भयो J2 ले गरेको चाहिँ बाँकी रह्यो यो 1 बाट 0 हुन सक्यो J1 माइनसले गर्दा यो टर्मै 0 भएर गयो भने हामीसँग फेरि पनि 4वटै टर्म आयो
अनि त्यसपछि अनि यो स्क्वायर रुटको भ्यालु कति आउने भने त √2 भन्ने यो पहिलो पनि √2 आउने भयो लास्टको नि √2 आउने भयो अनि जम्मैमा √2 आउने भयो अनि लेफ्टपट्टिकोमा कति आउँछ नि रुटकोमा यो 20 मा चाहिँ अप्लाई गर्दा कति आउँछ नि √6 आउँछ सर त्यहाँ त कति आउने भयो √6 √6 आउँछ र त्यही हो ल √6 आउने भयो किनभने यही अगाडिको 2 × 2 + 1 आउने भयो अर्को 0 ले गर्दा गइहाल्यो √6 आउने भयो यो त बढी लेफ्ट √6 आउने भयो राइटतिरको माथि चाहिँ √2 आउने भयो त्यसलाई सिम्प्लिफाई गरेर त के भएर आउँदो रहेछ तल √3 आउँछ सर तल √3 आउँछ र डिभाइडमा यहाँ त √6 ले √6 लाई मल्टिप्लाई गरेर कति हुन्छ त्यहाँबाट हेर्नु पनि भयो कति कति भयो भनेर त्यहाँ टर्महरु रिअरेन्ज गर्नु पनि भयो यो त हामीले देखाएको जस्तो आउँछ आउँदैन हेर त ल यस्तो टाइपको यस्तो दुईटा टर्म पो आएछ त चाडो त आएन छ त्यो त -1 को लागि हैन सर m को भ्यालु ए -1 को लागि त्यो हैन हामीले के गरेछ अनि योबाट त यो त निकालिसक्यो नि यो -1 निकाल्नलाई भने नि त हामीले योबाट गरेर यो -1 निकाल यो टर्म निकाल भने त हो नि 2 -1 निकाल भने त हो नि अहिलेकोबाट यस्तो आगे आएन भने खोजे मैले माथि न्युमेरेटरमा चाहिँ √3 आउँथ्यो होला सबैमा कमन हो त्यसो कति आउँथ्यो होला हेरौँ त त्यहाँ के भएर बिग्रियो कि के भयो हिसाब गरौँ त त्यहाँनिर त्यहाँ आएर त 3 त काट्नु परेछ √3 आउँछ सर माथि हो त्यो √3 कहाँबाट आयो त √3 आउने ठाउँ त हाम्रो देखिँदैन सर मेरो √3 आयो सर माथि हो हजुर ल त्यसो भनेदेखि चाहिँ हिसाब मिल्यो होला मेरो यहाँ कलम नभएर नत्र म हिसाब गरेर निकाल्दिन्छु म पनि हिसाब गरेर निकाल्न एउटा
म लेखिहालौँ मेरो तर्फबाट कति कति आएछ भनेपछि अगाडिपट्टिको चाहिँ √6 भन्ने आएछ इक्वल टु भयो अनि त्यसमा चाहिँ नि 1 ले गर्दाखेरि कति भयो √2 अनि त्यसपछि 1 बाट 1 घटे 0 भएको √2 भन्ने टर्म आयो प्लस अनि √2 के भयो भेक्टर चाहिँ के आयो भेक्टर चाहिँ नि 0 - 1 आयो अनि प्लस यसको चाहिँ 2 को भयो 2 को चाहिँ नि यहाँ के भन्नुभयो यसमा चाहिँ नि 0 राखेको छैन 0 राख्ने कुरा त उही हो फेरि √2 नै आयो अनि भेक्टरहरु के आयो एउटा 0 - 1 आयो अर्को चाहिँ नि प्लस -1 0 भन्ने आयो त्यति गरेर अनि प्लस √2 भन्ने आयो √2 बाट के आयो लास्ट को बाट -1 0 आयो 1 0 भन्ने आयो यस्तो टाइपको आयो भने -1 0 भयो सर स्टेट बुझिनँ के मैले यो 2 √2 र अनि √2 जोड्दैमा 3 √2 भएर रहेछ नि त माथिपट्टि इक्वल टु चाहिँ 3 √2 चाहिँ कमन आएछ कि जम्मैबाट अनि त्यसपछि बल्ल आउँदो रहेछ अनि 3 √2 कमन आयो अनि त्यसपछि बल्ल हिसाब आयो के कुरा बुझिन हो तिमीहरूले स्टेटै बुझिनँ के सर स्टेट बुझिन भन्नाले यो पछाडिपट्टि यो लेखाएको छ नि हामीले यो केट अपरेटर्सकै 1 1 यो राखेको 1 1 1 -1 यस्तो यार यो लेखनमा यो 1 1 भनेको चाहिँ नि J1 J2 को भ्यालु भने हो हजुर सर अनि त्यसपछि सेमिकोलनले छुट्याए नि हजुर अनि m1 र m2 को भ्यालु भने हो अनि त्यसलाई एक्सपान्ड गर्दाखेरि कसरी एक्सपान्ड गरियो के फेरि अर्को नेक्स्ट स्टेटमा जाँदाखेरि नेक्स्टमा जाँदा के हुन्छ भने यो J1 J2 को भ्यालु चाहिँ चेन्ज भएन हजुर सर हो J माइनसले चाहिँ अपडेट गर्दा J1 माइनसले गर्यो भने m1 एकले घट्छ हजुर J2 माइनसले अपडेट गर्दा m2 एकले घट्छ हस् सर बुझ्यो सर बुझ्यो हैन अब एकदम सर ल यो दुईटैबाट दुईटा भेक्टर आउँदो रहेछ दुईटै भेक्टरबाट 3 √2 कमन आउँदो रहेछ किनभने एउटा चाहिँ 2 √2 अर्को √2 भएर 3 √2 भयो दुईटैमा त्यो भएर अनि त्यसपछि यतादेखि √6 अनि उता डिभाइड गर्न जाँदा √6 गर्दाखेरिमा 6 भयो अनि 3 √2/6 भनेको 1/√2 भन्ने आउँछ सर मिल्यो हैन अब मिल्यो सर अब त्यसपछि अरु कोही छ त्यस्तो सबनम कि के भनेपछि उले पनि मिलायो सबनम उलन कोएस्ट बनाए हैन र मिलेन तिम्रो कि हिसाब गरेर जोले बोलेर सुनेन मैले त सुन्नु भएन खै मैले सुनेन तिमीले बोले ल तिमीले गएर सोचौ भन्ने भयो अब हामी यो पछाडिकोमा गयौँ त अब पछाडिकोमा गयो भने यो स्टेट त निकाल्न सकिँदो रहेछ अनि योबाट अप्लाई गरेर फेरि जे माइनस अप्लाई गरेर यो लास्टको निकाल्न सक्छौ त्यहाँ त फेरि अझै हटेर चाहिँ नि यहाँ त के भन्छ दुईटा भेक्टरमा 4वटा टर्म हुन्छ 4वटामा चाहिँ 3टा हराएर एउटा मात्रै आएछ एकअर्कामा हुन्छ क्यान्सल आउट माइनस भएकोमा अप्लाई गर्न साथै 0 भइहाल्यो हेर त पहिलोमा J2 माइनसले अप्लाई गर्न साथै 0 भएर गयो दोस्रोमा J1 माइनसले अप्लाई गर्न साथै 0 भएर गयो दुईटा टर्म त त्यसै हरायो अब बाँकी रह्यो पहिलो भने त्यो J1 माइनसले गर्दैमा माइनसै आयो अनि यहाँ चाहिँ नि J2 यो दोस्रोमा J2 माइनसले गरेको नि माइनसै आयो दुईटा एडिसन भएर आयो
एडिसन भएर आएको हुनाले दुईटा एउटै भेक्टर भएर यस्तै जाएको -1 -1 भन्ने ठाउँमा आयो अनि लेफ्टमा र राइटमा दुईटा मिलाउनु पर्यो लेफ्टमा त -1 इन्टु पहिला माइनस छ फर्मुलाको माइनस इन्टु माइनस प्लस भयो अनि -1 अनि त्यसपछि +1 गऱ्यो भने फेरि 0 भएर आएछ अनि त्यो टर्म त उसमा भएन √6 मात्रै आयो लेफ्टमा √6 मात्रै आयो राइटतिरको हेर्दै कस्तो भयो यसमा त 0 को हिसाबबाट आयो 0 को समस्या रहेन √2 भन्ने आयो √2 भयो दुईटैमा √2 भयो √2 जोड्दा 2√2 भयो अनि त्यसपछि कति भयो 2√2 भयो लेफ्टबाट चाहिँ हामीले कति भने √6 कति भने हैन हजुर त्यो सर कट गर्दै एउटै मात्र आएछ नि त यता √6 आउनु पर्यो नि आउनु त्यो √6 कता आएछ दुईतिर चाहिँ उत्तरपट्टि राइटतिर √3 मात्रै आउनु पर्यो म एकचोटि गर्छु नि सर ल एकपल्ट गरेर त भयो त्यस्तो आउँछ आउँदैन हेरौँ ए -1 भने त -2 हुन्छ नि त लेफ्टमा कहाँ त्यति हुन्छ त 2 इन्टु 2 प्लस 1 अनि त्यसपछि माइनस माइनस प्लस भयो 1 इन्टु -1 इन्टु -1 भन्ने आउँछ यस्तो कति भयो यो भनेको 2 आउँछ सर लेफ्ट 6 माइनस 2 भनेको त 4 भन्ने आउँदो रहेछ 4 को स्क्वायर रुट लेफ्टमा त 2 आउँदो रहेछ 6 माइनस प्लस भएर 2 भएर चाहिँ 8 आउनु पर्ने सर अनि होइन ए बाबु त यम को माइनसले पहिला माइनसलाई मल्टिप्लाई गर्दा प्लस भइसक्यो ए हो त फर्मुलामा माइनस छ अनि यम को पनि -1 छ त्यो माइनस प्लस हुन्छ अनि ब्राकेट भित्र -1 भएर -2 भयो त्यो भएर 4 - 2 भनेको के 6 - 2 भनेको 4 भयो त्यसको स्क्वायर रुट 2 भएर आउँदो रहेछ त्यसरी मिल्न आउँछ यहाँ √2 काटिहाल्यो दुईटा जोड्दा 2 आउँछ लेफ्टको 2 र राइटको 2 काटियो यस्तो आयो मिल्यो सर यो भन्दा यो टेक्निक भन्दा के छ थाहा छ यसमा चाहिँ डाइरेक्टै गर्ने तरिका यमको सबभन्दा सानो भ्यालु भनेको यही एउटा मात्रै पोसिबिलिटी छ त्यो भएर वी क्यान डाइरेक्टली राइट 2 - 2 = 1 1, -1 अनि डाइरेक्टली जस्तो हामीले पहिले भनेको थियो नि 2 2 भनेर लेखेको थियो नि सबै चार्ट 1 भएकोले त्यो पनि सिंगल भेक्टर हो यो पनि सिंगल भेक्टर हो यसमा जे प्लस अप्लाई गरेर माथिको निकाल्ने हो वास्तवमा क्विक गर्न म त तिमीहरूले त हराएको 0 भएको नि देखाउनलाई भनेर मात्र गर्न लगाएको वास्तवमा गर्ने चाहिँ क्विक गर्ने तरिका चाहिँ यो वी हैव 2 - 2 = दिस भनेर डाइरेक्टली लेख्यो अनि अप्लाई जे प्लस अनि इट भने जे प्लसले अप्लाई गरे माथिको ल्यायो यम चाहिँ एक्लै बढ्छ सर हजुर यहाँ 2 अनि -2 भयो भने 1 1 -1 1 दुईटा लेख्न पाइन्छ डाइरेक्ट भन्नुभयो यसो हुन्छ नि यहाँ सुन बाबु यो भनेको यो बेसिसै दुईटा छुट्टै छुट्टै बेसिसलाई लिङ्क गरे हो दुईटा बेसिसमा भएका भेक्टरको लिङ्क गरेको हो यो लेफ्टपट्टिको चाहिँ के हुन्छ नि यो पछाडिपट्टि -2 लेखेको छ नि त्यो भनेको यम को सम भने यम भने हो यो यम भनेको m1 + m2 भने हो यहाँ लेखेको छ नि यहाँ हेरेर त राइटतिर m = m1 + m2 भने m1 पनि मिनिमम -1 छ m2 पनि मिनिमम -1 छ दुईटै मिनिमम जोड्यो भने क्यापिटल M पनि त मिनिममै त आउँछ नि भने हो त्यो भएर क्यापिटल M त त्यसलाई बुझ्दाखेरि के सर -1 छ नि -1 त्यो भनेको त m1 + m2 दुईटै छुट्टा छुट्टै m1 + m2 हैन m1 m2 m1, m2 प्लस हैन ए m1, m2 हो भनेपछि कमा छ नि त त्यहाँ सर त्यहाँ चाहिँ यो के -1/2 1/2 हुन्छ नि स्पिडमा युज गरेर गर्दिन न सर
स्पिनको केस त छुट्टै हो हामीले यो पहिले जे नै पहिला 1 र 1 भनेर मानेको छ दुईटै कसरी गरेर यलको लागि भनेको नि दुईटै p अर्बिटलहरुकोमा छ भनेदेखि एउटै इलेक्ट्रोन पनि p अर्बिटलमा अर्को पनि p अर्बिटलमा छ दुईटाको चाहिँ टोटल एंगुलर मोमेन्टम निकाल्यो नि के हुन्छ भने निकाले आगे यहाँ यस्तो यो लेफ्ट साइडमा चाहिँ 3/2 1/2 2/2 के रे 1 3/2 3/2 आउन सक्छ कि नै सर यतातिर लेफ्टमा स्पिन दुईटा स्पिन जोड्यो भने आउँछ त्यस्तो स्पिन हाफ जोड्यो भने जस्तो म तिमीलाई यसैमा एक्जाम्पल अगाडिपट्टि देखाइन्छु तिमीले त्यही सोच्छौ भने मैले गरेर ल्याएको छु हेर त म क्विक लैजान्छु है त अगाडिपट्टि यहाँ हेर त A2 स्पिन हाफ अनि भने चाहिँ दुईटा चाहिँ नि हाफ स्पिनहरु जोड्यो भनेदेखि भने चाहिँ हेर त यहाँ कस्तो किसिमको आएछ है तिमीले भने जस्तै यस्तै के आउँछ सर त्यहाँ यहीँनिर सबभन्दा सुरुको इक्वेसनमा लेख्नु भएको छ नि 1 1 = प्लस प्लस इक्वल्स टु 1/2 1/2 चारवटा 1/2 यो 1 1 त यही 2 के रे 1/2 अनि 1/2 जोडेर आएको हैन र सर कुन हो के हो यो पहिलो चाहिँ नि यस भयो दोस्रो चाहिँ यम भयो अहिले जे र यहाँ यता लेखेको छ नि हेर दि यसले यस एम भन्ने भयो है जे एम भनेर लेखेको थियो नि अहिले यस एम भन्ने भयो अनि दुईटा हाफ जोड्दाखेरिमा यस चाहिँ नि 1 भयो अथवा दुईटा एउटा हाफ र अर्को हाफ जोड्दाखेरिमा अनि घटायो भने 0 नै हुन्छ नि हैन यसको भ्यालु 0 र 1 हुने भयो हामीले यस = 1 कोबाट सुरु गरेको अनि त्यो चाहिँ फर्स्ट भ्यालु भनेको एम को सबभन्दा म्याक्सिमम भ्यालु भनेको 1 भयो त्यो भनेको एउटा मात्रै केस छ दुईटै प्लस भएको केस भयो जुन भनेको अनि s1 पनि हाफ हो s2 पनि हाफ हो अनि m1 पनि हाफ हो m2 पनि हाफ हो भने आयो त्यो चाहिँ युनिक भेक्टर छ है भने सर त्यहीँनिर के सबभन्दा राइटमा छ नि यसको 1/2 1/2 हजुर हो त्यसमा चाहिँ तीनटा 1/2 अनि फेरि कमा तीनटा 1/2 हो भने यतातिर 3/2 3/2 आउँछ अनि त्यसलाई चाहिँ प्लस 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 तीनटा आउँछ नि आउँछ तिमीहरुको त्यस्तो भने त्यस्तो किन गर्नु पर्यो तिमीहरु तीनटा नगरिकन दुईटा गर नि g1 = 1 j2 = हाफ गर त g1 = 1 j2 = हाफ गर ल सरले तीनटा भएको सोध्नु भएको थियो कि त्यही भएर त्यही जोड्न खोजिरहेको थिएँ सर मैले तीनटा भएको नि केही समस्या छैन तीनटा भएको नि यु क्यान एड दैट 3 तीनवटा जोड्यो भने त्यही हुन्छ तीनवटा जोड्यो भने जस्तो भन ल तिमीहरुको तीनटै हाफ हाफ छ अनि भेक्टर स्पेसमा कतिवटा भेक्टर हुन्छ त अब 8 वटा हुने हो 8 वटा हुन्छ 2 × 2 × 2 भयो 8 वटा हुने भयो 8 वटा भेक्टर निकाल्न पर्यो अगाडिपट्टिको यो 1 1 यो 1/2 1/2 1/2 त तीनटैमा यो 8 वटा कमन आयो यसको मतलब त्यति टाउ दुखाइ छैन पहिलो भेक्टर दिनु भने चाहिँ के हुने भयो यहाँ सुन पहिलो भेक्टर 1/2 1/2 1/2 m1 m2 m3 पनि 1/2 1/2 1/2 भन्ने पहिलो आयो त्यसको यतापट्टि चाहिँ एसएम गर्दाखेरिमा तीनटैको 1/2 1/2 जोड्दा कति भयो 3/2 भयो 3/2 3/2 भन्ने भयो 3/2 3/2 भनेको यही भने जस्तै 1/2 3 भने जस्तै तीनटा हाफ हाफ भयो फेरि तीनटा हाफ हाफ भएको भयो 6 वटा चाहिँ एलिमेन्ट छ नि त्यहाँ हैन दोस्रो कति हुन्छ त अब दोस्रो 3/2 1/2 हुने हो 3/2 1/2 हुने भयो अब यतापट्टि के हुने भयो भन्दाखेरि यो हाफ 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 त तीनटा भइहाल्यो हेर त यो पहिलोमा चाहिँ एउटा चाहिँ नि हाफ हुने भयो दोस्रो पनि हाफ हुने भयो तेस्रो माइनस हाफ हुने भयो पहिलो एउटा भेक्टर हेर है पहिलो हाफ दोस्रो हाफ तेस्रो माइनस हाफ भयो भने माइनस हाफ र हाफ जोड्यो भने क्यान्सल भयो हाफ मात्र रह्यो नि त प्लस अर्को भेक्टर के आउने भयो पहिलो हाफ दोस्रो माइनस हाफ तेस्रो प्लस हाफ हुने भयो प्लस अनि पहिलो माइनस हाफ दोस्रो प्लस हाफ तेस्रो माइनस प्लस हाफै हुने भयो तीनटा किनभने तीनटा मध्ये दुईटा प्लस एउटा माइनस भयो भने त जोड्दाखेरिमा चाहिँ अनि 1/2 त हुन्छ नि सर त्यसरी तीनवटा भेक्टरको लिनियर कम्बिनेसन हुने भयो डिभाइडेड बाइ √3 हुने भयो अनि प्लस माइनसको टर्ममा लेख्दाखेरि कसरी लेख्ने सर त्यसैलाई यसकोमा पहिलोकोमा गर्दाखेरिमा माइनस आउँदैन
जस्तो हेर्नु पहिलो केसमा गर्दा माइनस आउँदैन माइनस कहाँबाट आउँछ त भन्दाखेरि यहाँ म तिमीहरू यहीँ गरेर देखाएको छु नि माइनस आउने टर्म चाहिँ नि यहाँ चाहिँ अब अर्को स्पेसमा जाँदा भने चाहिँ हेर त पहिलो स्पेसमा कुनै भेक्टरको बिचमा माइनस छ त यहाँ प्लस छ नि हैन यहाँ प्लस छ अडिबल हेर त यहाँ पनि तीनटैमा यो प्लस छ यी भेक्टर भित्रको माइनस छुट्टै कुरा हो यो बाहिर कोएफिसिएन्टमा ए पनि प्लस छ अनि त्यस्तै गरेर यहाँ पनि प्लस यहाँ कहीं कोएफिसिएन्टमा कहीं माइनस छ त छैन अब हेर माइनस कहाँबाट आउँछ त भन्दाखेरि यहाँबाट आउँछ अर्को स्पेसमा जाँदा जे इक्वल टु 1 भयो त जे इक्वल टु 2 को स्पेस थियो सब स्पेस थियो अब जे इक्वल टु 1 मा आउँदाखेरिमा पहिलो भेक्टर त के हुने भयो भने जे नै 1 छ भने सबभन्दा म्याक्सिमम यम भनेको 1 हुने भयो जे इक्वल टु 1 एम इक्वल टु 1 हुने कन्डिसन आयो तर यो एम इक्वल टु 1 भन्ने चाहिँ नि एम इक्वल टु 1 भन्ने कन्डिसन चाहिँ हामीले अगाडिपट्टिमा कतिवटा गरेका छ हेर त यो एम इक्वल टु 1 भएको त यो दुईटा भेक्टर मध्ये दुईटैमा एम इक्वल टु 1 आउन चाहन्छ नि त m1 1 m2 0 जोड्दा पनि 1 नै आउँछ m1 0 m2 1 जोड्दा पनि 1 नै आउँछ नि m1 आउने दुईटा भेक्टर छ भने त्यसरी m1 आउने दुईटा भेक्टर छ भने तिनीहरु दुईटा भेक्टरको लिनियर कम्बिनेसनबाट यो स्टेट बन्छ है भने है हेर त यानी m1 = 1 m2 = 0 m1 = 0 m2 = 1 m1 को m1 plus m2 हो हाम्रो m भने त m1 plus m2 तर m = 1 आउन चाहन्छ दुईटा भेक्टरमा छ है भने अब हाम्रो चाहिँ यो अल्फा र बीटा को भ्यालु निकाल्न पर्यो भने अल्फा र बीटा को भ्यालु कसरी निकाल्न त भन्दैमा यो सेट अफ भेक्टरहरु केही न केही चेन्ज भयो भने अर्कोसँग अर्थोगोनल हुन्छ भने स्केलर प्रोडक्ट 0 हुन्छ भने छ त्यो भएर यो भेक्टर यही 1 1 भएको छ नि यो भेक्टर छ भनेदेखि यसलाई ल र कहाँ ल राख्यो भने अल्फा र बीटा भ्यालु निकाल्न सकिन्छ भन्दैमा 2 1 भन्ने भेक्टर छ नि यो तपाईले लेफ्टतिरको 2 1 भन्ने भेक्टर छ त यो त अर्थोगोनल हुन त सबैसँग अर्थोगोनल हुन्छ तर अल्फा र बीटाको भ्यालु आउँदैन यो भेक्टर छ स्केलर प्रोडक्ट लिँदैखेरिमा मात्रै अल्फा र बीटाको भ्यालु आउँछ त्यो भएर स्केलर प्रोडक्ट लिँदा 0 आउनु पर्यो नि यो भेक्टरले यहाँ चाहिँ स्केलर प्रोडक्ट लियो भने लेफ्टमा 0 हुने भयो अनि यो भेक्टर भने त हाम्रो कति थियो रे यहाँ थियो नि यही भेक्टर प्लस यो भेक्टर बाइ √2 त थियो नि अल्फा भनेको 1/√2 बीटा ने 1/√2 को जस्तो थियो त्यही थियो 1/√2 को त √2 त गइहाल्यो अनि माथिपट्टि गर्दै अल्फा प्लस बीटा = 0 भन्ने आयो अनि यसको नर्मलाइजेसन पनि भेक्टर नर्मलाइज पनि हुनुपर्छ त्यो र अल्फा स्क्वायर प्लस बीटा स्क्वायर = 1 पनि हुनु पर्यो यो दुईटा इक्वेसन सल्भ गर्यो भने यहाँको दुईटा इक्वेसन सल्भ गर्यो भने अल्फा = चाहिँ 1/√2 आउँदो रहेछ बीटा = -1/√2 आउँदो रहेछ यसको टेक्निक के छ भने फर्स्ट भेक्टरको कोएफिसिएन्ट चाहिँ प्लस लिने अनि भेक्टर कुनलाई फर्स्ट मान्ने भन्दाखेरि कुन चाहिँलाई फर्स्ट भेक्टर मान्ने भन्दा m को भ्यालु जसको सबभन्दा ठुलो छ m1 को भ्यालु त्यो चाहिँ फर्स्ट भेक्टर अनि त्यही अनुसार चाहिँ अरु भेक्टर मिलाउँदै जाने m1 को भ्यालु यहाँ 1 भयो यहाँ चाहिँ 0 छ त्यो भएर यो दुईटा मध्ये यो चाहिँ फर्स्ट भेक्टर हो त्यो भएर यसको चाहिँ कोएफिसिएन्ट 1/√2 भयो यसको कोएफिसिएन्ट -1/√2 भयो अल्फा = 1/√2 भयो बीटा = -1/√2 भयो यसो गरेर यो भेक्टर आइसकेपछि अब बल्ल यसमा भएका अरु बाँकी दुईटा भेक्टर निकाल्ने भने बुझिन्छ अलिअलि पस्यो दिमागमा त्यो केट भित्र चाहिँ प्लस माइनस कसरी लेख्ने भनेर के त्यो तीनटाको केस ल्याएर केट भित्रको यहाँ पहिला हेर यही एउटा केट भित्रको हेर्न पर्यो भनेदेखि अहिले हामीले के गर्ने भनेको थियो म एकपल्ट अगाडिबाट जान्छु है जहाँ हामीले गरिरहेको छ नि यहाँ चाहिँ नि यो स्टेपमा त कहीं माइनस छ र केट भित्र यो 2 1 भन्ने भेक्टरमा कहीं माइनस छ त नम्बरहरु छ के अरे मैले भन्न खोजेको चाहिँ प्लसको सिम्बलमा हुन्छ नि त्यो आइगन भेक्टर निकालेको थियो नि अघि पहिल्यै त्यस्तै भनेर त्यस्तो फर्ममा त्यो हाफवालाको ठाउँमा हैन सर त्यो आइगन भेक्टर के अरे आइगन भ्यालुबाट हामीले चाहिँ आइगन भेक्टर निकालेको थियौ नि डायगोनलाइजेसनको केसमा मैले बुझे प्लस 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 माइनस भन्ने वाला
हजुर हो त्यसरी कसरी लेख्ने भनेको थिएँ सर कसरी त्यस्तो लेख्नु पर्यो भने यही म हेर तिमीलाई अझ अगाडिपट्टि एउटा इक्जाम्पल छ तिमीहरूलाई त्यही सोध्छु होला भनेर मैले बनाएर ल्याएको छु हेर त अर्को स्पिनको केसमा गरेर ल्याएको छु यो भेक्टरहरू छ भने हेर त यो पहिलो भेक्टरलाई चाहिँ नि यहाँ कसरी लेख्यो भने यसरी हाफ हाफ भनेर लेख्यो भने है यो यहाँ छ नि यो पहिलो भेक्टर प्लस प्लस छ नि यो अगाडिपट्टिको त S1 S2 जहिले पनि प्लस आउँछ अब दोस्रो भेक्टर लेख्नु पर्यो भने यो भेक्टर 1 0 छ नि 1 0 लाई कसरी लेखेको छ त यहाँ हेर त 1 0 यहाँ हेर त 1 0 लाई कसरी लेख्न पुगेछ यहाँ लास्टमा ल रे यो दुईटा टर्म मैले रिएरेन्ज गरेर लेखे हो यसरी मिलाउनु पर्छ भनेर पहिलो इन्ट्री चाहिँ प्लस गरेर निकाल्नु पर्छ पहिलो हेर त प्लस हाफ माइनस हाफ अनि यहाँ माइनस हाफ प्लस हाफ रहेछ हेर त प्लस यहाँ माइनस भयो यो प्लस भनेको प्लस हाफ रहेछ यो माइनस भनेको माइनस हाफ रहेछ यहाँ अनि यो दोस्रो भेक्टरको यो m को भ्यालुमा गरे माइनस भनेको माइनस हाफ रहेछ अनि यो प्लस भनेको प्लस हाफ यसरी लेख्ने हो भने तीनटा भयो भने तल चाहिँ डिभाइडेड बाइ √3 हुन्छ है मैले भनेको थिएँ नि तीनटा भयो भने जस्तो चाहिँ है चाहिँ 3/2 1/2 अनि भेक्टर निकाल्न पर्यो भनेदेखि दुईटा चाहिँ प्लस हाफ एउटा माइनस हाफ लेख्नुपर्छ भने हैन हो सर ओ 1/2 कमा 1/2 कमा -1/2 गर्नु पर्यो एउटा भेक्टर जे S1 S2 S3 त तीनटै हाफ हाफ लेख्नु पर्यो सकिएको पछाडिपट्टिको m को भ्यालु भने अनि प्लस फेरि तीनवटा हाफ चाहिँ उसको लागि यसको लागि दियो अनि त्यसपछि 1/2 -1/2 कमा 1/2 भनेर लेख्नु पर्यो अनि त्यस्तै गरेर लास्टको के भयो त भन्दैमा 1/2 1/2 1/2 कमा -1/2 कमा +1/2 कमा +1/2 भनेर लेख्या भनेको थिएँ नि अनि टोटल डिभाइड बाइ √3 तीनवटा भेक्टर छ तीनटा इक्विभ्यालेन्ट छ त्यसको कोएफिसिएन्ट अरु केही छैन √3 त गर्नु पर्यो हजुर सर बुझेँ के सरले होमवर्क दिनु है के हो त्यो सरले चाहिँ तीनटा स्पिनलाई जोड्यो भने स्पिन फंक्सन मैले गर्दिन त यो त यसो गर्न पाइन्थेन नि भाउ तिमीले आफैले होइन सर हजुरले गर्नु भएको छैन त्यो एन्टिसिमेट्रिक हुन्छ भनेर चाहिँ हुँदैन भनेर प्रुफ गर्नुपर्ने छ हिन्ट मात्रै एन्टिसिमेट्रिक त कसरी हुन्छ त अनि एउटा चाहिँ गर्यो अरुमा त चेन्ज मिल्दै मिलेन अनि कहाँबाट गर्ने कहिले कहिले त गरेर बिग्रियो दुईटा माइनस एउटा प्लस छ भने पनि अनि चेन्ज गर्दा मिल्छ त तीनवटा भेक्टर कसरी गर्छ त्यो अब एउटा हाफ चाहिँ सिमेट्रिक आउँछ के अर्को हाफ एन्टिसिमेट्रिक आउँछ अनि मिक्सर हिसाब मिलेन कमन त लिन पाइएन होल कमन निकालेर बाहिर निकाल्न पाइएन जोड्दाखेरि कोएफिसिएन्ट चाहिँ अर्कै मैले सोचेको थिएँ अल्फा अल्फा बीटा राखेर निकाल्नु पर्छ होला भनेर डाइरेक्ट √3 ले डिभाइड गर्नु पर्दो रहेछ ल तिमीले यो बुझ्यो त यो हिसाबहरु बुझे जस्तो लाग्छ के गद्दीले बुझेन घरमा एकपल्ट प्र्याक्टिस गर्न उतिखेर त के भने के नि म फटाफट बोल्न आउँछु के भने जस्तो लाग्छ तर घरमा म यो स्लाइड पठाइदिन्छु तिमीलाई यो स्लाइड पठाइदिन्छु अनि तिमीहरुको चाहिँ घरमा बसेर प्र्याक्टिस गरे पनि गर्न सकिन्छ यो कुरा यस्तो जेनरल जुनसुकै नम्बर दियो भने नि गर्न सक्छ जस्तो लाग्छ जस्तो भनौ न तिमीहरुलाई चाहिँ J1 J2 एउटा नम्बर 1 2 भनेर नदिकन आर्बिट्रेरी J1 J2 दिएको छ भने त्यसको नि सम गर्न सकिन्छ नि अहिलेको चाहिँ फर्मुला लाएर खाली के छ भने J1 बाट 1 घटाउने J1 - 1 लेख्नु पर्यो त्यतै J2 पनि J2 - 1 गर्नु पर्यो त्यसरी गर्ने किन J1 J2 भ्यालु त थाहा छैन अनि स्क्वायर रुट भित्र पनि त्यो J1 J2 कै टर्ममा आउँछ किन भ्यालु थाहा छैन भन्ने मात्रै तर गर्न त सकिन्छ नि अब सर यो के इलेक्ट्रोनहरुको आइडेन्टिकल पार्टिकल्सहरुमा के यो कम्बाइन वेभ फंक्सन चाहिँ अब दुईटा छ भने मतलब
इभन छ भने इभन आउँछ, ओड छ भने ओड चाहिँ ओड छ भने चाहिँ एन्टिसिमेट्रिक हुन्छ भनेर चाहिँ लेखेको थियो सर। त्यो भने कस्तो हो सर? ए तिमीको अड इभनको मतलब हुँदैन। जहिले पनि वेभ फङ्सन इलेक्ट्रोनहरू छ भनेदेखि फर्मियनहरूको वेभ फङ्सन टोटल वेभ फङ्सन बनायो भने जहिले पनि यो अड वेभ फङ्सनै बनाउनु पर्छ। बनाउने कसरी भने स्पिनमा चाहिँ नि इभन आयो भने स्पेटियलमा अड बनाउनु पर्छ भन्छ। स्पिन र स्पेटियलको दुईटाको मल्टिप्लाई गर्दा टोटल चाहिँ अडमा आउनुपर्छ भन्छ। यसरी बनाउने भन्ने हो। ए बनाउन चाहिँ पहिल्यैदेखि हुँदैन भन्नुभएको। त्यो त यसको लागि स्ल्याटर डिटर्मिनेन्ट भन्छ। स्ल्याटर डिटर्मिनेन्ट भनेको तीनवटा चाहिँ छ भने तीनटाबाट बनाउने 3/3 × 3 डिटर्मिनेन्ट बनाएर अनि त्योबाट चाहिँ वेभ फङ्सन बनाउँदा आउनुपर्छ भन्छ। त्यही त त्यो स्टेटमेन्ट पढ्दाखेरि चाहिँ हाम्रो यहाँनिर त अहिले यो स्लाइडमा देखाएको त्यो तीनटा सिमेट्रिक एउटा चाहिँ एन्टिसिमेट्रिक छ। अनि कसरी यो आएको भनिरहेको थियो कि चारवटामा त इभन छ भनेपछि त उड्नुपर्ने भनेर कन्फ्युज भइरहेको। त्यो चाहिँ तिमीले प्र्याक्टिस गरेर हेर। बाबु मैले प्र्याक्टिस गरेको छैन। तिम्रो वेभ फङ्सन भन्दा स्पिनलाई मात्रै लिएर इभन अड भन्न सकिँदैन। स्पिन र अनि स्पेटियल दुईटा चाहिँ कम्बाइन गरेर बल्ल बनाउनु पर्छ। स्पेटियल भनेको आर एक्स वाइ जेड भन्ने छ नि, त्यतातिरको मिलाएर गर्नुपर्छ। अनि स्ल्याटर डिटर्मिनेन्ट भनेर टिप त स्ल्याटर डिटर्मिनेन्ट युज गरेर अनि कुनै पनि एटमको अर्बिटलहरू कसरी चाहिँ एन्टिसिमेट्रिक बनाएर छ भन्ने कुरा एक क्वान्टम मेकानिक्सको बिके अग्रवालको बुकमा अरू बुकहरूमा नै गरिदिएको छ। स्ल्याटर डिटर्मिनेन्ट भनेर टिप त त्यहाँबाट जम्मै आउँछ। अगाडिपट्टि बढ्दै कसरी गरेको छ नि त्यहाँबाट बुझिन्छ। त्यो के अरे 1/√n फ्याक्टोरियल भन्ने छ त्यही हो सर? हो त्यो हुन्छ सर, नर्मलाइज गरेको थियो। थ्याङ्क यू सर। हेर त अब यहाँनिर एउटा क्वेसन छ, हेर त के लेखेर छ। पढ त अलि जोड छ। How can you obtain the two vectors, other two vectors? अदर टु अझै बाँकी रह्यो। किन यहाँ त चारवटा मध्ये दुईटा मात्र आयो। एउटा त हामीले अगाडि केही पत्ता लगाइसक्यो, डाइरेक्टै भनियो। दोस्रो पनि यो आएछ यी। अब त्यसपछि बाँकी रहेको दुईटा के भेक्टर अरे अब बाँकी रहेको यहाँ छ नि। यहाँ त निकालेर आएछ नि पहिले चारवटा। पहिले दुईटा त आइसक्यो। अब दुईटा तेस्रो र चौथो निकाल्ने कसरी? तेस्रोलाई त त्यही जेले चाहिँ 10 लाई गरेपछि जे माइनसले गरेपछि आइहाल्छ। आइहाल्यो। जे माइनस भनेको यस माइनस भन्छ। यहाँ यस स्पिनको गरे भएर यसलाई डाइरेक्ट लेख्न नि मिल्छ। किन थाहा छ? यहाँ चाहिँ नि -1 भनेको यमको सबभन्दा मिनिमम भ्यालु भयो हुनाले दुईटै m1 पनि m2 पनि दुईटै -हाफ हुनुपर्छ। त्यो भएर यो स्टेट हो भनेर डाइरेक्ट लेख्न पाइन्छ। किनभने स्पिनको सबभन्दा सानो भ्यालु भनेकै कि स्पिनको यम भनौँ न, स्पिन होइन यमको भ्यालु हो सबभन्दा सानो भने -1 छ। त्यो भएर यो चाहिँ एउटा मात्र सिङ्गल भेक्टर भएर यो लेख्ने। यो चाहिँ चौथोमा माइनस कहाँबाट आयो? सर त्यो 0 हुनुपर्ने क्या। 0 हुनुपर्ने है। यहाँ फेरि 10 भएछ लेखाएर फेरि हिसाब बिग्रियो। 0 तिमीले ठिकै भन्यो। यो 0 मा चाहिँ माइनस कहाँबाट आउँछ होला? ऐके टेक्निकबाट आउँछ। ऐके जुन टेक्निक गरेको थियो नि हामीले, ऐके टेक्निक थियो नि हाम्रो अल्फा बिटावाला टर्महरू। यहाँ तीनवटाको यहाँ यसको चाहिँ यसमा तीनटा भने ए बी सी भने तीनटा गरे उही तरिका निकाल भने हो। यही तरिका गरेको छ। पहिलो मैले अल्फा बिटाको यही टेक्निकबाट गर भने है। यसो गर अनि अल्फा र बिटाको भ्यालु यही आउँछ रिलेसन। यस्तै तरिकाले निकाल्न सकिन्छ भने यस्तै तरिका निकाल्न सकिन्छ भनेर लेखेको।
यहाँनिर एउटा 0 0 गरिदिनु पर्यो सर हजुर डायगोनलाइजेसन खासमा किन मतलब के हो सर खासमा त्यो एकचोटि भन्नु नि तिमीले डायगोनलाइजेसन जस्तो आइगन भ्यालु इक्वेसन सल्भ किन गरे भन्न सक्छौ आइगन भ्यालु आइगन भेक्टर निकाल्नलाई हो अनि आइगन भ्यालुजहरु भने के त आइगन भ्यालुजहरु भनेको त्यही आइगन उसको क्यारेक्टरिस्टिक इक्वेसनबाट निस्केको रुट्सहरु यहाँ सुन्नुस् न कुनै पनि अपरेटरहरु जस्तो भने ह्यामिल्टोनियनकै कुरा गर्यो भने ह्यामिल्टोनियन चाहिँ कुनै सिस्टमको थाहा छ र त्यसको अनि आइगन भ्यालु इक्वेसन सल्भ गर्यो भने जुन आइगन भ्यालुहरु आउँछ नि त्यो भनेको इनर्जी स्टेटहरुको चाहिँ करस्पोन्डिङ इनर्जी भ्यालु भने हो त्यसरी इनर्जी स्टेटहरु चाहिँ सेपरेट भएर बसेको छ है भने कुनै डिजेनेरेट भएर आउला कुनै नन डिजेनेरेट भएर आउला हो यस्तो तरिकाले आइगन भ्यालु निकालेको भनेको चाहिँ इनर्जी स्टेटहरु भयो ह्यामिल्टोनियनको मोमेन्टम अपरेटरको छ भनेदेखि मोमेन्टमको भ्यालुहरु भयो अनि यस्तै एंगुलर मोमेन्टम छ भने एंगुलर मोमेन्टमको भ्यालु के पोसिबल छ भन्ने भयो नि त त्यही चाहिँ 2 भन्ने भेक्टर छ भने 2 2 2 1 2 0 अनि 2 -1 2 -2 भने यो भेक्टरहरु भने हो के अनि त्यसको करस्पोन्डिङ चाहिँ यो अनि यल स्क्वायरले यल जेड ले चाहिँ अपरेट गर्दा आएको भ्यालुहरु छन् करस्पोन्डिङ भ्यालु निकाल्नलाई अनि त्यो आइगन भ्यालु इक्वेसन सल्भ गरे हो त्यही आइगन भ्यालु इक्वेसन सल्भ गर्नलाई डायगोनलाइजेसन गरेको भने हो डायगोनलाइजेसन गरिसकेपछि अथवा आइगन भेक्टरहरु पत्ता लगाइसकेपछि त्यो आइगन भेक्टरको विथ रेस्पेक्टमा चाहिँ अनि त्यो उ गर्यो म्याट्रिक्स एलिमेन्ट निकाल्यो भने अरु जम्मै 0 हुन्छ डायगोनलमा मात्र आइगन भ्यालुहरु मात्र भेक्टर बस्छ अरु केही पनि नहुँदैन अरु चाहिँ अप्पर ट्रायंगल पनि लोअर ट्रायंगल पनि 0 भएर आउँछ भेक्टरहरु आइगन अपरेटरको चाहिँ भेक्टरहरु चाहिँ जति पनि ल्याएको छ आइगन भेक्टरहरु ल्याएको छ भनेदेखि त्यो म्याट्रिक्स एलिमेन्ट त्यो भेक्टरको म्याट्रिक्स एलिमेन्ट जहिले पनि डायगोनल हुन्छ भने सर त्यो त्यही अब डायगोनल 0 0 के रे 0 भन्छु गराउनलाई चाहिँ जुन पनि म्याट्रिक्स त्यो ठुलो म्याट्रिक्सबाट जुन पनि म्याट्रिक्स निकालेर चाहिँ गर्न मिल्छ कि कस्तो डायगोनल भित्र अघि चाहिँ गरे जस्तै 1 1 1 त्यो मेन लाइनमा परिरहेको त्यही भएर हो कि कस्तो हो सर हो अनि यसको चाहिँ आइगन भ्यालु इक्वेसन सल्भ गरिसकेपछि जुन आइगन भेक्टरहरु आउँछ नि अब त्यो आइगन भेक्टरलाई बेसिस मानेपछि भने हो जस्तो तिमीले एउटा इक्जाम्पलमा भनौ एस जेड भन्ने अपरेटर त थाहा छ नि हैन एस जेड स्पिनको जेड अपरेटर हजुर कति दिन्छ भन त 1 0 0 -1 एस कट बाइ 2 पनि गर्छ बाइ हो बाहिर एस कट किनभने स्पिन भनिसकेपछि त्यो आउँछ स्पिन अपरेटर भन्छ नत्र चाहिँ पौली स्पिन भन्यो भने बल्ल चाहिँ भने त 1 0 अनि 0 -1 भन्यो हो त्यसका आइगन भेक्टरहरु 1 0 र 0 1 छ नि हैन दुईटा त्यसलाई बेसिस मानेर यस र यस वाइ निकाल्दाखेरिमा त्यहाँ भेक्टरहरु छन् नि हैन त्यहाँ केही पोइन्ट त्यो एलिमेन्ट छन् त्यसको कति हुन्छ र s कट बाइ 2 अनि त्यसै 0 1 अनि 1 0 भन्ने छ नि हैन यो म्याट्रिक्स
हो त्यो म्याट्रिक्सको चाहिँ नि यस यस अनि म्याट्रिक्सको चाहिँ नि अब आइगन भ्याल्यु इक्वेसन सल्भ गरेर भेक्टरहरू आयो भने अनि त्यसपछि एउटा 1/√2 1 1 र नि अर्को 1/√2 1 - 1 भन्ने दुईटा आइगन भेक्टर आछ नि हो त्यो आइगन भेक्टरलाई बेसिस बनाएर यस यसको चाहिँ एलिमेन्ट निकाल्यो भने अहिलेको जस्तै डायगोनललाई भएर आउँछ 1 0 0 - 1 नै भएर आउँछ यसले बेसिस केलाई लिएको भन्ने हुन्छ बेसिस चाहिँ नि जेड एसिसको लागि चाहिँ नि बेसिस लिने अनि एक्स एसिसको लागि हेर्यो भनेदेखि त्यो भने डायगोनल हुँदैन अर्कै आउँछ त्यो भएर बेसिस चाहिँ नि कुन लिएको कुन बेसिसमा तिमीले चाहिँ नि काम गरिरहेछौ भने हो त्यही एसएक्स लाई चाहिँ कसरी त्यो मल्टिप्लाई गरेर कि कसरी निकाल्ने हो कसरी त्यो प्रोसेस चाहिँ ल्याएर म यहाँबाट माथि पर लैजान्छु हेर त तिमीको माथि यहाँनिर छ नि यो यस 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 वाइ यस जेड यो तीनवटा छ नि यो पहिलो चाहिँ नि यो 1001 बेसिसमा गरेको जेड एसिसतिरको बेसिसमा लिएर गरेको हो त्यो यो डायगोनल छ अरु दुईटा म्याट्रिक्स चाहिँ डायगोनल छैन तर यिनीहरुको आफ्नै बेसिस बनायो भने यहाँनिर छ नि यसको चाहिँ नि आइगन भेक्टरहरु हामीले के भन्यो अर्कोमा लेखेको छु यहाँ यहाँ मैले भेक्टर लेखेको छु कि अझै यहाँनिर छ नि यो बेसिसहरु यो बेसिस चाहिँ यो प्लस x अनि इक्वल टु दिस अनि माइनस x इक्वल टु दिस गर्यो भने यो बेसिसमा तिमीले s x को चाहिँ नि म्याट्रिक्स एलिमेन्ट निकाल्दा त कस्तो आउँछ यो बेसिस राखेर s x को चाहिँ नि म्याट्रिक्स एलिमेन्ट निकाल्दा कस्तो आउँछ तिमीले यो माथिको 1001 राखेर s x निकाल्दा त्यो तरिकाको आयो s got by 2 अनि 0110 भन्ने आयो तर यो बेसिस राखेर s x को भ्यालु निकाल्दा कस्तो देखिँदो रहेछ ल कसरी निकाल्ने भनेर सोचिरहेको थिएँ के सर मैले खासमा निकाल्न त के गर्नु पर्यो भने यसो गर्नु पर्यो यहाँ पहिला चाहिँ नि यो प्लस राख्नु पर्यो x राख्नु पर्यो अनि x राख्नु पर्यो अनि प्लस s राख्नु पर्यो अनि s ले यसमा अपरेट गर्नु पर्यो एउटा लेख त एउटा एलिमेन्ट ल एउटा त्यसमा त चारवटा एलिमेन्ट हुन्छ नि हैन s x 1 1 भने लेख म्याट्रिक्स एलिमेन्ट के जस्तो हाम्रो त्यो भनेको अनि ब्रामा चाहिँ नि प्लस x भने जुन छ नि यहाँ x राखेको प्लस x ब्रा बनाऊ बीचा चाहिँ नि x अनि म्याट्रिक्स राख अनि केटमा पनि यही राख अब त्यसको भ्यालु निकाल म्याट्रिक्स ल राख न अरु केही सोच्नु पर्दैन यही म्याट्रिक्समा जे छ नि यही म्याट्रिक्स नै लर त्यहाँ राखेर अनि मल्टिप्लाई गरेर त यहाँ लेफ्टपट्टि चाहिँ नि प्लस x को चाहिँ नि त्यो ब्रा राख राइटतिर चाहिँ नि प्लस x को चाहिँ नि केट राख बीचा चाहिँ नि यही म्याट्रिक्स राखेर एउटा एलिमेन्ट निकाल्दा त कस्तो आउँछ √2 आउँछ सर त्यसरी गर्ने हो त नम्बर आउँछ हो जस एउटा नम्बर आयो 0 त आएन नि हैन त्यस्तै ल्याएर त अनि अर्को चाहिँ यो पहिलोको लागि त दोस्रोलाई के गर्नु पर्यो अनि ब्रामा चाहिँ प्लस वाला राख अनि बीचा s राख अनि उतरी केटमा चाहिँ माइनस वाला राख किनभने यहाँ त चार एलिमेन्ट निकाल्नु परेको छ केटमा माइनस राखेर गर त के आउँछ त्यो 0 आउँछ आउँदैन हेर अनि मल्टिप्लाई गरे हेर म्याट्रिक्स राखे हेर 0 आउँछ हो त्यस्तै गरेर यसको लागि निकाल यसको लागि निकाल के हुन्छ भने त्यो म्याट्रिक्समा यो डायगोनल टर्म मात्रै चाहिँ नि नन जिरो वाला आउँछ यो पहिलो 1 आउँछ दोस्रो चाहिँ नि -1 आउँछ बाहिरपट्टि कमन लिएर गर्दा s got by 2 नै आउँछ त्यहाँ के गरेछ कुनै s got by 2 नै भएर आउँछ यस्तो भएर आउँछ
किनभने त्यहाँ त 1/√2 पनि छ नि त त्यो 1/√2 तिमीले बिर्सियो होला 1/√2 1/√2 मल्टिप्लाई गर्दा दुईटाको 1/2 भन्ने आउँछ 1/√2 अनि 1/2 h मात्रै आयो h 0 0 h कट अन्त त्यो भयो अनि त्यहाँबाट अनि दुईटाको दुईटा भेक्टरमा चाहिँ नि छैन 1/√2 1/√2 हेरियो 1/√2 1/√2 मल्टिप्लाई गर्नु पर्दैन 1/2 आउँछ h कट बाइ 2 h कट बाइ 2 नै आउँछ ए 0 h कट बाइ 2 0 h कट बाइ 2 भइहाल्छ र आफ्नो आइगन भेक्टरमा कुनै पनि म्याट्रिक्सको आफ्नै आइगन भेक्टरमा चाहिँ म्याट्रिक्स एलिमेन्ट निकाल्यो भने जहिले पनि डायगोनल आउँछ र डायगोनल भ्यालुजहरु भनेको आइगन भ्यालु नै हो भन्छ सर यही म्याट्रिक्स युज गर्न मिल्दैन हिसाब गर्न किन चाहिँ त्यो गर्छौं सर हामीले त्यो अर्को के डायगोनलाइज नभएको के यो गरेपछि त डाइरेक्ट हेरेरै चाहिँ थाहा यो त सिम्पल पनि तिमीले त इन जेनरल जे पनि गरेर सनी बनाउनु पर्यो नि मान्छेलाई सधैँ इजी इक्जाम्पल पढाउनेलाई पो इजी इक्जाम्पल गर्छ विद्यार्थीलाई त कम्प्लिकेटेड दिनु पर्यो नि नत्र उसको माइन्ड कसरी डेभलप हुन्छ अनि सर यसमै के हो सर हामी त आधा घण्टा धेरै भयो ए हो ल आज चाहिँ म यही क्लोज गर्छु अनि त्यसपछि तिमीहरुको यही क्लेश कोड एन्ड कोएफिसिएन्टहरुबाट अगाडि बढ्नु पर्ला नेक्स्ट टाइम चाहिँ नि हुन्छ म सर तिमीलाई यही करेक्सन गरेर त्यो चाहिँ फाइल पठाइदिन्छु अहिले भर्खरै पठाइदिन्छु हुन्छ सर ल इन्ड अल गरिदिनु सर